सेवा सहयोग र सद्भावको 159औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिरहेका छौँ देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्या र ती समस्यालाई समाधान गर्ने एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय देशभर कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र त्यही अनुपातमा अहिले कोरोनाबाट सङ्क्रमण भइसकेपछि मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। पछिल्लो केही दिन यता लगातार कोरोना सङ्क्रमणबाट नेपालमा प्रत्येक 2 घण्टामा एकजना व्यक्तिको मृत्यु भइरहेको छ। यसरी कोरोना सङ्क्रमितहरूको मृत्यु हुने यो सङ्ख्या किन बढिरहेको छ, दर किन बढिरहेको छ? यसभन्दा अगाडि भएका विभिन्न आङ्कलनमा नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता धेरै भएका कारणले कोरोनाले छुनै नसक्ने र कोरोना लागिहाले पनि बेसार पानी खाएर 2-3 चोटि हाछ्यौँ गर्दा निको हुने खालका अभिव्यक्तिहरू नेपालका उच्च स्तरबाट पनि आएका हुन्। तर यतिखेर प्रत्येक 2 घण्टामा एकजना कोरोना सङ्क्रमितबाट मानिस मृत्यु भइरहँदा सम्बन्धित निकायले अब यो मृत्यु दरलाई घटाउनका निमित्त के सोचिरहेको छ त? हामी त भनिरहेका छौँ हामीले करिब 8-10 वटा अभियान नै सुरु गरेका छौँ। अहिले देशलाई सङ्कट पर्दै गर्दा, यो खालको विषम परिस्थिति आउँदै गर्दा हामी सबै मिलेर समस्या समाधानमा केन्द्रित भएर सघन रूपले घनीभूत रूपले पहल गऱ्यौँ भने सबै समस्याको समाधान गर्न सक्छौँ भन्ने हामीलाई लाग्दछ। त्यो हामीले उदाहरणबाट पनि प्रस्तुत गरिसकेका छौँ। त्यसकारण हामी तपाईँ सबै मिलेर सम्पूर्ण समस्याको समाधान गर्ने पहल त गर्न सक्छौँ। कुनै पनि कुरामा हेलचक्राइ गरेर, अवहेलना गरेर अथवा त्यसलाई त्यत्तिकै छोडेर अब भइहाल्छ यस्तै त हुने हो भन्ने किसिमबाट सोच्ने हो भने त्यो समस्या सोचेको भन्दा, अपेक्षा गरेको भन्दा अलि गम्भीरै हुने रहेछ भन्ने कुरा अहिले कोरोना सङ्क्रमितहरूको मृत्यु सङ्ख्या जसरी बढिरहेको छ यसले पनि पुष्टि गरिरहेको छ। त्यसकारण हामी भनिरहेका छौँ अहिले पछिल्लो समय प्रत्येक दिन जसो प्रत्येक 2 घण्टामा एकजना कोरोना सङ्क्रमितको मृत्यु नेपालमा भइरहेको छ र पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढ्ने क्रम रोकिएको छैन। पछिल्लो 24 घण्टामा आज शनिबार 884 जना सङ्क्रमित हुनुभएको छ भने पछिल्लो 24 घण्टामा 313 जना निको भएर घर फर्कनु भएको छ। उपत्यकाकै कुरा गर्ने हो भने हिजो शुक्रबार 415 जना सङ्क्रमित फेला परेका थिए भने त्यो सङ्ख्या आज घटेर 186 जनामा सीमित भएको छ र 37,340 जना सङ्क्रमित भइसकेका छन्, जसमध्ये 20,555 निको भएर घर जानुभएको छ र एउटा गम्भीर सङ्केत गरिरहेको छ यतिखेर आदरणीय दर्शकवृन्द 2 घण्टामा एकजना कोरोना सङ्क्रमितको मृत्यु र अहिलेसम्म 207 जनाको मृत्यु भइसकेको अवस्था छ। हो, यो परिस्थितिको आङ्कलन कसरी गरेको छ र सम्बन्धित निकायले र यसरी मृत्यु सङ्ख्या बढिरहने कारण के हो, यो सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग। डाक्टर पाण्डे, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। यो मृत्युको सङ्ख्या नेपालमा कोरोना सङ्क्रमितको मृत्युको सङ्ख्या किन बढिरहेको छ? पछिल्लो केही दिन यता हेर्ने हो भने लगातार प्रत्येक 2 घण्टामा एक कोरोना सङ्क्रमितको मृत्यु भइरहेको छ। किन यस्तो भयो र यसलाई न्यूनीकरण गर्नको लागि अथवा धेरै व्यक्तिको ज्यान बचाउनका लागि के गर्न सकिन्छ? सुशीलजी, यहाँनिर के भयो भने मृत्युको सङ्ख्या पनि बढ्यो, हाम्रो सङ्क्रमित सङ्ख्याहरूको पनि सङ्ख्या बढ्दै गएको छ। यसमा एउटा प्रमुख कारण के भने हाम्रो 4 महिनासम्म लकडाउन भयो, त्यो बिचमा हामीले क्वारेन्टाइनमा व्यक्तिहरू राख्यौँ, बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा राखेर उहाँहरूलाई उपचार गरेर घर पठायौँ सङ्क्रमितहरूलाई। अब पछि आएर के भयो भनेदेखि चाहिँ यो लकडाउन खुलिसकेपछि सिधै इन्डिया लगायत अरू ठाउँबाट सिधै काठमाडौँ आए, काठमाडौँबाट भित्र गए र काठमाडौँमा पनि मृत्युको दर पनि बढ्यो, सङ्क्रमितहरू पनि बढ्यो र तराईका जिल्लाहरूमा पनि यो बढ्यो। त्यसो भए पनि यसमा के हुन्छ भने सङ्क्रमितहरूलाई हामीले सकेसम्म चाहिँ पहिला हस्पिटलमै राखेका थियौँ, अहिले हामीले होम आइसोलेसन पनि भन्यौँ। त्यो कारणले गर्दा अहिले अब होम आइसोलेसन बस्दा राम्रोसँग निगरानी नभएको कारणले उहाँहरूबाट सङ्क्रमण बढेको पनि हुन सक्छ। तर होम आइसोलेसनमा भन्दा पनि अस्पतालका आइसोलेसनमा बसिएका बिरामीको उपचार सुरु भइरहेका बिरामीहरूको मृत्यु धेरै भएको छ नि डाक्टर पाण्डे। हजुर के भन्नुभयो? अस्पतालमै धेरैको ज्यान गएको छ होम आइसोलेसनमा बसेको भन्दा पनि। होइन, मैले सङ्क्रमण हुन सक्ने सम्भावना मैले यहाँलाई भन्न खोजेको के भने मृत्यु हुनेहरूको धेरै जसो 50 वर्षभन्दा माथि दीर्घ रोगीहरू
क्यान्सरका बिरामीहरू, डायलासिस जसको इम्युन स्ट्याटस कम भएका व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरू चाहिँ घरमा आइसोलेसनमा बसेका व्यक्तिहरू घरमा बस्नुहुन्छ नि, उहाँहरूलाई हामीले भन्न त भनिरहेका छौँ। हाम्रो स्वास्थ्य कर्मीहरूले, स्थानीय रूपमा स्वास्थ्य कर्मीहरूले उहाँलाई सोध्ने, हरेक दिन के छ भने हेर्नुहुन्छ, तर त्यसको मापदण्ड अलिक पुरा भएन कि। र हामीले मैले यहाँलाई मेसेज मैले भन्नुपर्ने कुरा के भने, हामी यस्ता व्यक्तिहरू जो हुनुहुन्छ 50 वर्षभन्दा माथि, सिनियर सिटिजन, अरू रोग भएका दीर्घ रोगीहरू, अब अरू उपचारमा भएका व्यक्तिहरूलाई हामीले अलिक विशेष ध्यान दिएर उहाँहरूलाई जोगाउनुतिर लाग्नु पर्यो। त्यसो गर्न सक्यो भने मृत्युको सङ्ख्या घटाउन सकिन्छ। त्यही त अहिले चाहिँ हामीले प्रयास गर्दा गर्दै 207 जनाको मृत्यु भएको छ र अहिले पनि पछिल्लो केही दिन यता प्रत्येक 2 घण्टामा 1 जनाको मृत्यु भइरहेको छ हैन। आजै 12 जनाको मृत्यु भएको छ, हिजो पनि मृत्युको सङ्ख्या 12 थियो। हामीले केही पद्धति अपनाइरहेका छौँ, प्लाज्मा थेरापीको प्रयास भइरहेको छ, त्यसैगरी रेमडेसिभिर औषधिको प्रयोग भइरहेको छ हैन। यी सम्पूर्ण तरिकाहरू अपनाउँदै उहाँहरूको ज्यान गएको हो कि हामीले त्यो पनि अपनाउन सकेनौँ, उहाँहरूलाई उपेक्षा पो गऱ्यौँ कि अस्पतालभित्र त्यहाँ पनि थुप्रै समस्या छन्, यस्ता खालका आशंकाहरू पनि आइरहेका छन् डाक्टर पाण्डे। हजुर, अब यो यस्तो छ, यो यहाँहरूले भने जस्तै कुराहरू, अब अस्पतालमा धेरै व्यक्तिहरू अरू कारणले आएर अब अस्पतालमा उपचाररत हुनुहुन्छ, त्यही बखतमा उहाँको जाँच गर्दाखेरि कोरोना देखिने हो। त्यसो भएको हुनाले दुईटा रोग सँगै हुने हो। अब त्यस्ता व्यक्तिहरूलाई के को उपचारमा हुनुहुन्छ तर यो थेरापी अर्को दिन मिल्ने नमिल्ने भन्ने कुराहरू नै आउँछ। अब यसमा अहिले हामीसँग त अब प्लाज्मा थेरापी अलि इस्टाब्लिस जस्तै भयो, हामीले धेरैजनालाई चाहिँ हस्पिटलमा चिकित्सकहरूले दिइसकेको कुराहरू छ। र जुन रेमडेसिभिर भन्ने यहाँले पनि धेरै सहयोग गर्नुभयो, यो चाहिँ नेपालमा अहिले एभाइलेबल हुन लाग्यो र धेरै कम्पनीले ल्याउने, अलि सहिलो तरिकाले पाउने पनि तरिका बनिसक्यो। र यो औषधि ठाक्रकै यसलाई हुन्छ भनेर त हामीले भन्न सकिँदैन, किनभने एबोलाकै लागि औषधि हो। अब यसको लागि पनि हामीले उपचार गरेका छौँ। अब यो पहिला सुरुको अवस्थामा अलिक कमी भएको हो, तर अहिले यो व्यवस्थित छ। र पहिलो कुरा चाहिँ मैले यहाँ सबैलाई अनुरोध गर्नुपर्ने कुरा के भने, औषधिहरू हामीसँग अस्पतालमा भेन्टिलेटर अहिलेसम्मको अवस्थामा हामी कमी भएको होइन। पहिलो कारण चाहिँ यो रोगमा अक्सिजनकै कमी हुने हो। अक्सिजनै नपुगेर यहाँले पनि भन्नुभएको थियो अक्सिजनको हामीले पनि सहयोग गर्छौँ भनेर, अक्सिजन दिएर भेन्टिलेटरमा जान नपर्ने स्थिति हामीले बनाउनुपर्छ। र अहिले यहाँले भनेको जुन मृत्यु दर घटाउनको लागि हामीले सबभन्दा पहिलो काम चाहिँ यो चाहिँ अझै पनि जुन लक्षण भएका व्यक्तिहरू चाहिँ हाम्रोमा कमी नै छन् र हाम्रो मृत्यु हुने दर पनि अलि सिनियर सिटिजनमै भएको र भनेपछि अन्य दीर्घ रोगी भएका व्यक्तिलाई जोगाउनतिर बढी ध्यान दिनु पर्यो भन्ने खालको सङ्केत यसले गरिरहेको छ। त्यसो भए डाक्टर पाण्डे होइन, मुख्य कुरा हामीले भन्न खोजेको त्यस्तो व्यक्तिहरूलाई हाम्रो सूचना सञ्चार माध्यमबाट हामीले गरिरहेका छौँ। यहाँले पनि त्यही भनिदिनु पर्यो, उहाँहरू छुट्टिएर अलगिएर बस्दिनु पर्यो। जो सङ्क्रमण भएको छ, यो सङ्क्रमण भएका व्यक्तिहरू त छिटै निको हुन्छ, किनभने लक्षण नभएका व्यक्तिहरू त धेरै हुनुहुन्छ, घरमै बसी पनि निको हुन्छ र अस्पतालमा आएका व्यक्तिहरू पनि धेरै निकै भएर जानुहुन्छ। त्यो दर त हाम्रो 70% भन्दा बढी छ। अहिले काठमाडौँको पुरै डेटा नआएको हुनाले हाम्रो पर्सेन्टेज अलिक कम देखिएको मात्रै हो। मेरो मुख्य भनाइ यहाँलाई अनुरोध के भने, जसलाई समस्या छ इम्युन स्ट्याटसमा रोगसँग लड्न सक्ने क्षमता कम भएका, जस्तै डायलाइसिस गरेका व्यक्ति भनौँ, क्यान्सरको उपचार गरेका, अथवा अलि पाखा अब सिनियर सिटिजन भए र अरू रोग भएका व्यक्तिहरूलाई हामी विशेष निगरानी गरेर उहाँलाई छुट्टै राख्नु पर्यो। उहाँको खानापिनाको बस्नेको व्यवस्था र अरू जो सङ्क्रमित हुनुहुन्छ त्यस्ता व्यक्तिहरू घरमा त्यो हुनुहुन्छ भने घरमा बस्दिनु भएन, हाम्रो आइसोलेसन सेन्टरमा आउनु पर्यो। त्यसो भयो भने हामीले मृत्यु दर चाहिँ घटाउन सकिन्छ। हुन्छ ल डाक्टर पाण्डे, यहाँलाई धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेहरूको सङ्ख्या बढिरहेको छ र पछिल्लो केही दिन यता लगातार प्रत्येक 2 घण्टामा 1 जना कोरोना सङ्क्रमितको मृत्यु भइरहेको छ। र जो स्वस्थ हुनुहुन्छ, जसको उमेर छ र जो ज्येष्ठ नागरिक हुनुहुन्छ, जसले लामो समयदेखि औषधि खाइरहनु भएको छ, जो अन्य रोगसँग पनि लडिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिम बढी हुने कुरा छ। र अहिले विशेष गरी स्वस्थ व्यक्तिहरू जसलाई कोरोना लागेको छ र उहाँको घरमा कोही ज्येष्ठ नागरिक हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने त्यहाँ नबसिकन, अहिले घरकै आइसोलेसनमा नबसिकन सरकारी आइसोलेसन अथवा अस्पतालमा अथवा अन्य आइसोलेसन केन्द्रमा बस्नुपर्ने अवस्था छ। होइन भने यदि ज्येष्ठ नागरिकहरूलाई अथवा लामो समयदेखि औषधि खाइरहनु भएकाहरूलाई अथवा दीर्घ रोगीहरूलाई यदि कोरोनाको सङ्क्रमण भयो भने कोरोना सङ्क्रमणबाट जोगाउन नसक्ने परिस्थितिको केही सङ्केतहरू देखा परेका छन्। यो सङ्केत भनेको सकेसम्म
सकेसम्म ज्येष्ठ नागरिक र दीर्घरोगीहरूलाई जोगाउनु पर्छ है भन्ने खालको सङ्केत हो। उहाँहरूलाई कोरोना सङ्क्रमण भइसकेपछि निको पार्न निकै कठिन भइरहेको छ। त्यसकारण हामी भनिरहेका छौँ सबैभन्दा बढी हेरचाह, सबैभन्दा बढी सावधानी र सजग र सतर्कता अपनाऊ। जसको घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ, जसको घरमा लामो समयदेखि औषधि खाइरहनुभएका व्यक्तिहरू हुनुहुन्छ, जसले दीर्घरोगसँग लडिरहनु भएको छ, उहाँहरूलाई कोरोना सङ्क्रमण हुन नदिने, कुनै पनि हालतमा हुन नदिने। हुन त कसैलाई पनि हुन दिनु हुँदैन, तैपनि अझै थप सजगता अपनाउनु पर्ने, अझै थप सावधानीता अपनाउनु पर्ने अवस्था छ। गम्भीर ढङ्गबाट सोचौँ र यही गऱ्यौँ भने हामीले मृत्यु दरलाई घटाउन सक्छौँ, मृत्युको सङ्ख्यालाई घटाउन सक्छौँ। र हामी आह्वान गरिरहेका छौँ ज्येष्ठ नागरिकहरूलाई बचाउँ र दीर्घरोगीहरूलाई बचाउँ, औषधि खाइरहनुभएकाहरूलाई बचाउँ। र यसका निमित्त रेमडेसिभिर औषधिको अभियानमा हामी थियौँ। केही पहिला रेमडेसिभिर औषधि आउन सुरु भइसकेको छ नेपालमा। अहिले रेमडेसिभिर औषधिको अवस्था के छ, हामी एकजना आयातकर्तासँग जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी प्लाज्मा थेरापीको अवस्था के छ र अन्य थुप्रै हामीसँग समस्याहरू आएका छन् र ती समस्यालाई समाधानको उपायसहित हामी आएका छौँ। सेवा सहयोग र सद्भावको 159औं दिनमा छौँ। एभन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 159औं दिन एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी लागिरहेका छौँ रेमडेसिभिर औषधि नेपाल भित्र्याउनका लागि हामीले एउटा अभियान थालेका थियौँ र त्यसअनुसार अहिले नेपालमा सहज ढङ्गबाट सरकारी स्तरबाटै अनुमति लिएर रेमडेसिभिर औषधि आउन थालिसकेको छ। र अहिले अवस्था कस्तो छ, कति औषधि आइपुगे, अहिले अस्पतालहरूमा रेमडेसिभिर औषधि पाइन्छ पाइँदैन, कालोबजारीको अन्त्य भयो भएन भन्ने बारेमा धेरैको चासो हुनसक्छ। र रेमडेसिभिर औषधि हुन त यो इबोला रोगका निमित्त बनाइएको हो र यसले कोरोना सङ्क्रमणको लाई पनि, यसलाई निको बनाउनको लागि पनि प्रभावकारी देखिएका कुराहरू आइरहेका छन्। र नेपालमा अहिले रेमडेसिभिर औषधिको प्रयोग भइरहेको छ। त्यसै गरी प्लाज्मा थेरापीको प्रयोग भइरहेका छ र अन्य थुप्रै आयुर्वेदिक औषधिहरू जसले रोग प्रतिरोधात्मक क्षमताको अभिवृद्धि गर्छ त्यसको पनि प्रयोग भइरहेको छ। र हामी भनिरहेका छौँ सम्पूर्ण विकल्पलाई सहज ढङ्गबाट, प्रभावकारी ढङ्गबाट प्रयोग गरौँ, अवलम्बन गरौँ, कार्यान्वयनमा ल्याउँ र कोरोना सङ्क्रमणको जोखिमको विरुद्ध लडौँ। कोरोना सङ्क्रमित भइसकेका व्यक्ति धेरैभन्दा धेरैलाई बचाउनका निमित्त पहल गरौँ र कोरोना सङ्क्रमणको जोखिमबाट बच्नका लागि मास्क लगाउँ। दर्शकवृन्द, सरकारले स्पष्ट रूपमा लामो समयदेखि भनिरहेको छ सरकारले गर्ने भनेको यति हो, योभन्दा बढी गर्न सक्दैन, आफ्नो ज्यान आफै जोगाउँ। तर पनि केही व्यक्तिहरू हामी देखिरहेका छौँ कोरोना सङ्क्रमणको जोखिम मोलिरहनु भएको छ। आखिर किनभने आफूलाई नपरिकन, नचेत्ने, नसुध्रने, बुद्धि नआउने खालका व्यक्तिहरूमा त्यो समस्याहरू आइरहेको छ। यसले गर्दा कोरोना महामारी न्यूनीकरण हुनुपर्ने ठाउँमा झन् बढिरहेको छ। हामी आह्वान गरिरहेका छौँ तपाईँले मास्क मात्रै सही ढङ्गबाट लगाइदिनु भयो भने, तपाईँले आफ्नो अनुहार मात्रै सही ढङ्गबाट मुखलाई, नाकलाई ढाकिदिनु भयो भने कोरोना सङ्क्रमणको जोखिम निकै न्यूनीकरण हुँदै जानेछ। जापानको उदाहरण हेरौँ, अन्य थुप्रै मुलुकका उदाहरणहरू हामीसँग छन्। त्यसकारण सचेत हौँ, सावधान हौँ। यदि यसरी हामीले न्यूनीकरण गर्न सक्यौँ भने, हामीले सही ढङ्गबाट योगदान गरेर न्यूनीकरण गर्न सक्यौँ भने कोरोना सङ्क्रमणको जोखिमलाई निषेधाज्ञा लगाइराख्नु पर्ने छैन, लकडाउन लगाइराख्नु पर्ने छैन र यो कठिन जीवनको हामीले यसलाई परिवर्तन गर्न सक्नेछौँ। र अहिले भने हामी आदरणीय दर्शकवृन्द रेमडेसिभिर औषधिको नेपालमा पुनः आएको छ। अहिलेको अवस्था के छ, थप औषधि आइपुगेको खबर आएको छ। अहिले हामी एकजना आयातकर्ता पृथ्वी वैद्य जो लामो समयदेखि यसमा लागिरहनु भएको छ र अहिले उहाँहरूको कम्पनीले पनि रेमडेसिभिर औषधि ल्याएको खबर प्राप्त गरेका छौँ। कालोबजारीको अन्त्य भयो भन्ने हाम्रो अपेक्षा छ र रेमडेसिभिर औषधिको अहिलेको अवस्था के छ हामी बुझ्ने प्रयास गर्छौँ आयातकर्ता पृथ्वी वैद्यसँग जोडेर। हजुर पृथ्वीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। ल, अब तपाईँहरूले रेमडेसिभिर औषधि अगाडिदेखि नै आउन त आइराखेको छ, अब अहिले के छ, अहिलेको अवस्था कति आइपुग्यो, के छ अवस्था भन्नुहोस् त। हामीहरूको चाहिँ अब 3 जना फर्महरूले चाहिँ इम्पोर्ट लाइसेन्स पाएको थियौँ, पर्मिसन पाएको थियौँ। त्यसमा चाहिँ एकजनाको चाहिँ 1000 भन्दा अलिकति बढी आइपुगेको छ भनेदेखि एकजनाको चाहिँ 240 मात्रै आएछ र हामीहरूको चाहिँ अहिले 480 भाइल चाहिँ आइपुगेको छ। 480 भाइल किन थोरै ल्याउनु भएको हो यहाँहरूले? अलिक धेरै ल्याउनु मिल्दैन थियो? होइन, यसमा चाहिँ कस्तो छ भने उहाँहरूले पनि यो हामीहरूको अर्डरै धेरै ढिलो गएको हो र उहाँहरूले चाहिँ अरू कन्ट्रीमा चाहिँ सप्लाई गर्न लागेकोबाट चाहिँ हामीहरूलाई चाहिँ छुट्याएर दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो थोरै मात्रामा चाहिँ उहाँहरूले अहिले म्यानेज गरिराख्नु भएको छ। अहिले के छ अस्पतालमा जसले रेमडेसिभिर औषधिको आवश्यकता छ, जुन बिरामीलाई उहाँले सहज ढङ्गबाट पाइरहनु भएको छ, यहाँले उपलब्ध गराइरहनु भएको छ? यहाँ हामीहरूसँग पनि आज मेरो बिहान आइपुग्यो। आज पनि चितवन मेडिकल कलेजबाट उहाँहरू आइपुग्नु भएको थियो। उहाँहरूलाई मैले
दिएर पठाइदिएँ। त्यस्तै टेकु हस्पिटलमा भोलि पठाउँदैछु र अरू चाहिँ हामीहरूको चाहिँ अर्डर आउने सिलसिला चाहिँ जारी छँदैछ। त्यसले गर्दाखेरि अहिलेको सिचुएसनमा चाहिँ मेरो विचारमा बिरामीले चाहिँ चाहिँ नपाउने स्थिति चाहिँ अहिले छ। अनि तपाईँहरूमा कतिमा तपाईँहरूले बिक्री गरिरहनु भएको छ? तपाईँहरूको कम्पनीमा आएको प्रति भाइल कति पर्छ? यो चाहिँ हामीहरूको 4,828 रुपियाँ हामीले बेच्ने हो र बिरामीले चाहिँ 6,400 रुपियाँमा पाउनुहुन्छ। बिरामीलाई 6,000 किन पर्यो त? 4,000मा तपाईँले बेचेको कुरा होइन, 5,828मा बेच्ने कुरा। अब सर्टेन मार्जिन त 5,000 भन्नुभयो, मैले 4,000 सुने। 5,828 ए 6,000 जति पर्ने भयो बिरामीलाई। हजुर 6,400मा उहाँले तपाईहरु सिधै बिरामीलाई दिनुहुन्छ अथवा सम्बन्धित अस्पतालले मागेपछि दिनुहुन्छ? होइन, यो चाहिँ के भएको छ भने यो एनएचआरसी को गाइडलाइनमा चाहिँ हामीहरूले डाइरेक्ट हस्पिटललाई नै दिनुपर्ने हुन्छ र हस्पिटलले मात्रै त्यहाँबाट बिरामीलाई प्रोभाइड गर्नुहुन्छ। ए तपाईहरुले सिधै अस्पतालले तपाईसँग माग राख्छ त कम्पनीसँग त्यहाँ बिरामीलाई आवश्यकता भएपछि, नत्र त यो त एउटा तापक्रममै राख्नुपर्ने हुन्छ हैन? 15 देखि 25 डिग्री सेल्सियसमा राख्नुपर्छ, त्योभन्दा माथि पुग्यो भने यसले काम गर्दैन, यसको गुणस्तर फस्किन्छ भन्ने कुरा आछ। तपाईहरुले औषधि चाहिँ कोही व्यक्ति लिन आउनुभयो भने उहाँलाई दिने होइन कि तपाईहरुले औषधि सम्बन्धित अस्पताललाई पठाइदिनुहुन्छ हैन? हो, किनभने त्यो अस्पताल चाहिँ ले एनएचआरसीमा आशय पत्र जसले दिएको छ र यो कोभिडको ट्रिटमेन्टको लागि चाहिँ जसले एनएचआरसीसँग कन्ट्याक्टमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ हामीहरू डाइरेक्ट नै हस्पिटललाई हामीले सप्लाई गर्ने सिस्टम छ। यसको प्रभावकारिता कतिको भएको पाउनु भएको छ यहाँहरूले चाहिँ? यो चाहिँ अहिले भर्खरै मात्रै सुरु भएकोले गर्दा प्रभावकारी यति भनेर चाहिँ अब यहाँको सिचुएसनमा त हामीले भन्न गाह्रो छ, तर चाहिँ बाहिरको उसमा चाहिँ तपाईँको 50 देखि 60% चाहिँ रिकभरी रेट चाहिँ हाई छ भन्ने कुरा चाहिँ उसमा आइपुगेको छ। 60% सम्म निको हुने सम्भावना छ हैन त? निको हुने होइन कि मतलब छिटो रिकभरी हुने। ल अब थप कति ल्याउनु पर्ने आवश्यकता छ? पुनः ल्याउँदै हुनुहुन्छ कि अब कहिले आउँछ यहाँहरूको चाहिँ अब रेमडेसिभिर औषधि? अब हाम्रो फेरि 6-7 दिनमा फेरि अर्को 1 लट 480 भाइल फेरि आउँदैछ र मेरो विचारमा अब न्युजहरूमा चाहिँ बङ्गलादेशबाट पनि 5,000 भाइल फ्रीमा आइरहेछ गभर्मेन्टलाई भन्ने पनि सुनिरहेको छु। त्यो आइपुग्यो भने त धेरै सहज हुन्छ अझै पनि। भनेपछि अहिले अस्पतालमा रेमडेसिभिर औषधिको अभाव छैन र यहाँहरू थप ल्याउने प्रयास गरिरहनु भएको छ हैन त? यति कुरा हो अहिले। हजुर हजुर हो, हुन्छ ल, फेरि थप ल्याउने। हस्, रेमडेसिभिर औषधिको अहिले कालोबजारी अन्त्य भएको छ भन्ने हामीलाई लाग्दछ। त्यस्तो केही छ त यहाँको बुझाइमा? कालोबजारी त अन्त्य भयो होला नि अब त हैन? कालोबजारी त अवश्य अन्त्य भइसक्यो, किनभनेदेखि कालोबजारीमा तपाईँले यो रेटमा कुनै पनि हालतमा पाउन सक्नुहुन्न, किनभने कम्पनीले हामीहरूलाई धेरै सस्तो रेटमा दिएछ एक्सपोर्ट गरेको प्राइस भन्दा पनि। त्यो कारणले गर्दाखेरि अब त कुनै सम्भवै भएन। हुन्छ ल, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी पृथ्वीजी यहाँलाई। तपाईँहरूले यो सङ्कटको घडीमा यो विषम परिस्थितिमा जसरी प्रभावकारी ढङ्गबाट काम गरेर यो औषधि छिटो ल्याउनको लागि पहल गर्नुभयो र अब थप ल्याएर कालोबजारीमा निर्भर हुन नपरोस् बिरामीहरूलाई र अब यसको सहज उसको उपलब्धताका निमित्त यहाँहरूले गर्नुभएको सहयोगका निमित्त धन्यवाद भन्न चाहन्छु पृथ्वीजी। मेरो पनि तर्फबाट एम्बुलेन्स खबरलाई चाहिँ एकदमै बढी धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यहाँले जुन किसिमले चाहिँ यो स्टेप चाल्नु भयो त्यसले गर्दाखेरि पनि हामीलाई के भन्छ एभाइलेबल गर्नको लागि अझ हौसला बढ्यो। हुन्छ, धेरै धेरै धन्यवाद छ। पृथ्वी वैद्यजी हुनुहुन्छ, उहाँ रेमडेसिभिर औषधिको एकजना आयातकर्ता। उहाँहरूले यस अगाडिदेखि लामो समयदेखि रेमडेसिभिर औषधि ल्याउने प्रयासमा प्रभावकारी ढङ्गबाट भूमिका खेलिरहनु भएको छ र रेमडेसिभिर औषधि अहिले नेपालको अस्पतालमा सहज ढङ्गबाट पाइन्छ। करिब 90,000सम्म तिरेर यसभन्दा अगाडि उपभोक्ताले प्रयोग गर्नु परेको, बिरामीले प्रयोग गर्नु परेको खबर हामीलाई प्राप्त भएको थियो। हामीसँगै प्रत्यक्ष जोडिएर पनि केही व्यक्तिहरूले 80 देखि 90,000सम्म तिरेका खबरहरू हामीलाई गर्नुभएको थियो। अहिले अस्पतालमा यो 6,400 रुपियाँमा बिरामीले प्रयोग गर्न पाउनुहुनेछ। यसको सहज उपलब्धताको व्यवस्था भएको छ, अहिले सहज रूपमा उपलब्ध हुनसक्छ अस्पतालमा। यदि आपतकालीन रूपमा यसलाई प्रयोग गर्नु पर्यो भने डक्टरको सल्लाहमा उहाँहरूको प्रेस्क्रिप्सनमा मात्र यसलाई प्रयोग गर्ने गरिएको छ र यसले छिटोभन्दा छिटो रोग निको बनाउनको लागि प्रयास गर्नेछ। यो औषधिको प्रभावकारिता पनि देखिएको छ र दर्शकवृन्द अहिले जुन विकल्पहरूको प्रयोग भइरहेको छ ती सम्पूर्ण विकल्पलाई
अहिले हामीले नजरअन्दाज गरेर बस्ने होइन, त्यो विकल्पलाई प्रभावकारी ढङ्गबाट अवलम्बन गर्नुपर्दछ, हामी त्यही भनिरहेका छौँ। र दर्शकबिन, यतिखेर विभिन्न ठाउँमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र राष्ट्र सेवक कर्मचारीहरू जो कोरोना सङ्क्रमणको जोखिमसँग लडेर अग्रपङ्क्तिमा बसेर यो महामारीको युद्धमा हुनुहुन्छ, उहाँहरूलाई विभिन्न ठाउँमा दुर्व्यवहार गरिएका, डेरा घरमा आउन नदिएका र अनेक लाञ्छना लगाइएका खबरहरू हामीले प्राप्त गरेका थियौँ र हामीले यसको विरुद्धमा अभियान पनि सुरु गरेका थियौँ। आजै गृह मन्त्रालयले यदि कोही स्वास्थ्यकर्मी, कोही सुरक्षाकर्मी र कोही राष्ट्र सेवक कर्मचारी जो चाहिँ कोरोना सङ्क्रमणको जोखिमसँग लडेर पनि राष्ट्रको सेवा गरिरहनु भएको छ, जनताको सेवा गरिरहनु भएको छ, उहाँहरूमाथि हुन सक्ने सम्भावित कुनै पनि दुर्व्यवहारलाई रोक्नका निमित्त गृह मन्त्रालयले एउटा व्यवस्था गरेको छ र यो व्यवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढासँग र कसरी प्रभावकारी ढङ्गबाट काम हुन्छ र सम्भावित दुर्व्यवहारबाट अथवा दुर्व्यवहारमा परिसक्नु हुने स्वास्थ्यकर्मीहरूलाई, त्यसै गरी सुरक्षाकर्मीहरूलाई र अन्य राष्ट्र सेवक कर्मचारीहरूलाई उहाँहरूको मनोबल उच्च बनाउनका निमित्त के गर्न सकिन्छ, हामी केही समयपछि यस विषयमा कुराकानी गर्नेछौँ र अन्य थुप्रै समस्याहरू लिएर आएका छौँ। मात्र समस्या छैनन्, समाधानका उपाय पनि छन्। सेवा सहयोग र सद्भावको 159औं दिनमा छौँ। एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 159औं दिन एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी लागिरहेका छौँ कोरोनाको उपचारमा संलग्न हुनुभएका र कोरोना महामारीको युद्धमा अग्रपङ्क्तिमा रहेर काम गरिरहनुभएका स्वास्थ्यकर्मी, त्यसै गरी सुरक्षाकर्मी र राष्ट्र सेवक कर्मचारीहरूलाई र विशेष गरी स्वास्थ्यकर्मीहरूलाई विभिन्न ठाउँमा कोरोनाको सङ्क्रमण फैलाउन सक्ने भन्दै दुर्व्यवहार गरेका, अनेक लाञ्छना लगाइएका, घर घेराउ गरिएका र घरमा आउन नदिएका, डेरा घरमा आउन नदिएका खबरहरू यस अगाडि ठाउँ ठाउँबाट आएका थिए र केही कोरोना सङ्क्रमित भएका व्यक्तिको घरमा लगेर सूचनै टाँस्ने खालको सामाजिक रूपमा दुर्व्यवहार गर्ने, लाञ्छना लगाउने र उहाँहरूको आत्मबल कमजोर बनाउने खालका घटनाहरू हुँदै आइरहेका छन् र यस्तै खालका घटनालाई रोक्नका निमित्त अहिले गृह मन्त्रालयले सख्त कारबाही गर्नका निमित्त पहल गरेको छ त्यस्ता व्यक्तिहरूलाई र जो अहिले दुर्व्यवहारमा पर्ने सम्भावना रहेका अथवा दुर्व्यवहारमा पर्दै गर्नुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र राष्ट्र सेवक कर्मचारीले 1149 गृह मन्त्रालयको टोल फ्री नम्बर 1149मा फोन गरेर यो समस्या समाधान गर्नको निमित्त पहल गरेको छ। के यो काठमाडौँ उपत्यकाका निमित्त मात्रै हो अथवा देशका विभिन्न ठाउँमा यी समस्या समाधान गर्नको निमित्त गृह मन्त्रालयले कस्तो संयन्त्र बनाएको छ र यो संयन्त्रले कसरी काम गर्छ, के यो गर्नको लागि अथवा देखाउनको लागि मात्रै हो अथवा यो 1149मा फोन गरिसकेपछि तपाईँका समस्या पनि समाधान हुन्छन् त? हामी यसै विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढासँग र यसरी 1149 यो टोल फ्री नम्बर हो। तपाईँले यसमा टेलिफोन गर्दा कुनै शुल्क लाग्दैन। 1149मा फोन गर्न सक्नुहुन्छ र फोन गरिसकेपछि तपाईँलाई कसैले दुर्व्यवहार गर्दैछ अथवा कसैले धम्क्याउँदैछ अथवा तपाईँलाई घर डेरामा नआउनका निमित्त भनिएको छ भने तत्काल कारबाही गरिहाल्ने व्यवस्था मिलाएको दाबी गृह मन्त्रालयले गरेको छ। हामी यस बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा टेलिफोनमा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर चक्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब तपाईँहरूले एउटा सुरु गर्नुभएछ 1149मा टेलिफोन गर्नुहोस् जसलाई चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्र सेवक कर्मचारीलाई डेरा घरमा आउन नदिने अथवा दुर्व्यवहार गर्ने अवस्था छ भने तत्काल हामी कारबाही गर्छौँ भनेर गर्नुभएको रहेछ। 1149मा कसरी काम गर्दछ यो संयन्त्रले? यो सबैलाई जानकारी भएको विषय के हो भने अब विश्वव्यापी महामारी कोभिड-19को क्रममा अहिले विभिन्न समस्याहरू छन्। यसमा चाहिँ राष्ट्रिय कर्मचारीहरू, यसमा खास गरी सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरू चाहिँ फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ हैन। पब्लिकको ज्यान जोखिममा रहेको ज्यानलाई बचाउनको निम्ति उहाँहरूलाई सहयोग गर्न निम्ति खटिनु भएको छ। तर चाहिँ उहाँहरूको यो अवस्थामा उहाँहरूको चाहिँ साहसलाई, उहाँहरूको चाहिँ कामलाई अलिकति प्रशंसा गर्नुपर्ने, अलिकति सहयोग गर्नुपर्ने, ढाडस दिनुपर्ने हैन। बेला चाहिँ कतिपय ठाउँमा चाहिँ अब अलिकति दुःखद घटनाहरू पनि भएका अथवा चाहिँ उनीहरूको चाहिँ मनोबल खस्काउने, उनीहरूलाई चाहिँ दुःख दिने, दुर्व्यवहार गर्ने हैन, हैरानी दिने खालका व्यवहार भए भन्ने कुरा हामीलाई नोटिस भयो। हुन त हामीले चाहिँ सबै प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई त्यस्तो घटना भएमा तुरुन्तै त्यसको एक्सन लिन भनेर चाहिँ भनिएको पनि थियो, पहिलेदेखि भनेको कुरा पनि हो।
तर जिल्लाबाट त्यस्तो कहिलेकाहीँ खबर टाइममा नपुग्ने, कम्प्लेन टाइममा नहुने र त्यसबाट चाहिँ कारबाही गर्न नसकिने अवस्था यदि आयो भने पनि हामी केन्द्रमा चाहिँ टोल फ्री लाइनको व्यवस्था गरेर त्यहाँ जसुकैले पनि त्यसमा चाहिँ कम्प्लेन गर्न सक्ने, त्यस्तो घटना भएमा कम्प्लेन गर्न सक्ने, त्यो कम्प्लेनकर्ताको नाम चाहिँ गोप्य रहने अथवा उसको चाहिँ आफ्नो सुरक्षाको कुरा पनि हो भने त्यो गोप्य रहने र त्यो चाहिँ कम्प्लेन आउने बित्तिकै हामीले सम्बन्धित अथोरिटीलाई तुरुन्तै चाहिँ एक्सनमा जानलाई भनेर हामीले यहाँबाट भन्ने गरी त्यो व्यवस्थापन भएको छ। यो अहिलेको चाहिँ सरकारले गरेका प्रयासहरूमा र त्यसमा चाहिँ राष्ट्रिय सेवा कर्मचारीले गर्ने चाहिँ विभिन्न काममा त्यसमा चाहिँ अलिकति सबैको सहयोग चाहिन्छ, नागरिक समाज पनि सहयोग चाहिन्छ भन्ने कुरा हो। भनेपछि यो देशैभरका लागि हो, जस्तै देशका कुनै पनि ठाउँमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रिय सेवा कर्मचारीले कसैलाई दुर्व्यवहार भयो, घर डेरामा नआऊ भनियो भने 1149 1149 मा टेलिफोन गरिसकेपछि देशैभरि तपाईँहरू यो समस्या समाधान गरिहाल्नुहुन्छ? हुन्छ, समयमा हुन्छ, किनभने कसैले दुर्व्यवहार गर्यो भने कानुन बुझ्ने कारवाही हुन्छ। त्यो मान्छेलाई आवश्यक पर्यो भने पक्राउ समेत गर्ने, कारवाही गर्ने गरी भनिएको छ। अनि कसरी गर्नुहुन्छ तपाईँहरूले? सम्बन्धित जिल्लाका जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर गर्नुहुन्छ होला हैन? पक्कै त्यही हो। हामीले नोटिसमा आउने बित्तिकै त्यो पहिला त अब सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्नुपर्छ भनिएको थियो होइन, तर चाहिँ कम्प्लेन त्यहाँ गर्न नसकेर कसैले चाहिँ त्यो कम्प्लेन गर्ने तरिका थाहा नहोला, फोन नउठला, विभिन्न केही समस्या होला भनेर अब यहाँ भयो भने त हामी तुरन्त त्यसको नोटिसमा लिने बित्तिकै हामीले सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई, सम्बन्धित जिल्लाको प्रहरी प्रमुखलाई प्रहरी मार्फत र के भन्छ प्रमुख जिल्ला अधिकारीलाई हामी मार्फत सम्पर्क भयो भने त्यो सजिलो, छिटो र सजिलो तरिकाले उजुरी पुग्छ र तुरन्त एक्सन लिन सजिलो हुन्छ भन्ने किसिमको यो व्यवस्था गरिएको हो। यो के 24 घण्टा सेवा हो? यो 24 घण्टा सेवा हो एकदमै। जुनसुकै बेला पनि टिपाउन सक्नुहुन्छ। हजुर, त्यो टिपाउने बित्तिकै त्यस केही समयभित्रै हामी सम्बन्धित अथोरिटीलाई हामीले जानकारी दिने, त्यहाँ निर्देशन दिएर तुरन्त यसमा एक्सन लिनुहोस् भनेर भनिहाल्छौँ। अब मध्यराततिर आउला, अहिले स्वास्थ्यकर्मीहरू आफ्नो ड्युटी सकेर मध्यरातमा घर जालान्, त्यहाँ दुर्व्यवहार होला, अनि अब कुनै ठाउँको अछामको स्वास्थ्यकर्मी अनि 1149 मा फोन गरेर अनि त्यहाँको तपाईँहरूले प्रमुख जिल्ला अधिकारीलाई फोन गर्दा उहाँ सुत्नु पर्यो राति, अनि के अब यसरी सम्भव छ त? प्रमुख जिल्ला अधिकारी राति सुत्नुहुन्छ भन्ने मान्छे नै हो होइन, तर चाहिँ यहाँबाट गृह मन्त्रालय गएको फोन भने उठाउनुहुन्छ पृथ्वीको राति होइन। गृह मन्त्रालयबाट फोन गयो भने उठाउनु पर्छ र एक्सन लिनुपर्छ। हजुर, होइन त्यहाँ प्रहरी कन्ट्रोल पनि हुन्छ, प्रत्येक जिल्लामा प्रहरी कन्ट्रोल पनि छ। केन्द्रमा प्रहरीको यदि 1149 मात्र होइन, प्रहरीले 100 नम्बरमा फोन गर्यो भने पनि त्यहाँ टिपाउन सकिन्छ। त्यो पनि हामी तुरन्तै सर्कुलर गर्छौँ र त्यो कारवाही गर्नुपर्छ, गर्नु त्यो जरुरी पनि छ। किनभने अहिले चाहिँ अब यस्तो अवस्थामा उपचार गर्ने मान्छे तपाईँको 16,000 भन्दा बढी एक्टिभ केस पुगिसक्यो नेपालमा होइन। त्यो उपचार कसले गर्छ? भोलि स्वास्थ्यकर्मीलाई चाहिँ त्यो खालको दुर्व्यवहार गरियो भने त्यसको विकल्प कुनै छ र? विकल्प छैन नि, उहाँहरूले गर्ने हो। त्यसैले गर्दा उहाँहरू सुरक्षित हुनुपर्छ, कुनै पनि हिसाबले उहाँको सुरक्षित हुनुपर्छ। उहाँहरू पनि सुरक्षित रूपमा बस्ने व्यवस्थापन हुनु पर्यो, जहाँ बस्नु भएको छ अरूलाई संक्रमण नफैलियोस् उहाँहरूबाट होइन, उहाँहरू पनि सुरक्षित बस्ने व्यवस्था हुनुपर्छ। केही समस्या छ, उहाँहरू चाहिँ आफै सुरक्षित बस्नु भएको छैन अथवा त्यस्तो किसिमको कुरा छ भने सुझाव दिन सकिन्छ। त्यो पनि 1149 मै टेलिफोन गरेर दिन सकिन्छ होइन? सकिन्छ त्यो पनि। जस्तै अब केही स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूले यदि त्यहाँ कोरोना संक्रमणको जोखिम बढाउने काम गरिरहेका छन् भने समुदायमा त्यसले जोखिम बढाएको छ भने समुदायको पनि त कुरा सुन्नु पर्यो नि होइन? त्यहाँ घरमा पनि जोखिम बढाएको छ भने त्यो पनि सुन्नु पर्यो नि होइन? त्यो त सुनिन्छ नै, सुन्ने नै हो त्यो पनि। यो पनि 1149 नै सुन्ने हो। तर त्यसको टार्गेट चाहिँ के हो भने त्यसको दुर्व्यवहारको हिसाबले चाहिँ टार्गेट गरेको अहिले चाहिँ। हजुर, त्यस्तो भयो भने पनि, त्यस्तो गुनासो हामीसँग आयो भने पनि हामीले सम्बन्धित अथोरिटीलाई भनेर, सम्बन्धित स्थानीय प्रशासनलाई भनेर त्यो खालको व्यवस्था नदिनको निम्ति त्यसमा काम गर्नुहोस् भनेर हामी तुरन्तै त्यसमा चाहिँ निर्देशन गर्छौँ। अनि केही समस्याहरू आइरहेको छ, छोटो जोडिहाल्छु। आज थुप्रै ठाउँबाट के गुनासो आइरहेको छ भने विशेष गरी बिहानै प्रहरी गएर 9:15 बजेसम्म खोल्नुपर्ने खाद्यान्न र तरकारीका पसलहरू त्यहाँ गएर हप्की र धम्की दिँदै बन्द गराउन लगेको कुरा आइरहेको छ होइन? नेपाल प्रहरीलाई अलि सुझाव दिनुपर्ने हो कि गृह मन्त्रालयबाटै? अब एकातिर कोरोनाको त्रास, अर्कोतिर प्रहरी आयो भन्ने त्रास, अनि यो त्रासमा किन बाँच्नुपर्ने होइन? प्रहरीले गएर सहज ढङ्गबाट आफ्नो कुरा राख्दा हुँदैन? यसमा यस्तो छ, यसमा के छ भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले आफ्नो जिल्लाको कोभिडको चाहिँ सङ्क्रमणको जोखिम मूल्याङ्कन गरेर त्यसको एनालाइसिस गरेर त्यसको अवस्था अनुसार त्यस्ता निषेधित आदेशहरू जारी गरेका छन्। जस्तै काठमाडौँ भ्यालीको हक पनि, काठमाडौँ भ्यालीका 3 जिल्लाले त्यो खालको आदेश जारी भइसकेपछि त्यसमा त्यसको उद्देश्य के हो भने अत्यावश्यक कामको लागि चाहिँ मान्छे हिँडुल गर्न पाउँछ, अत्यावश्यक सामान चाहिँ किन्न पाउँछ, पसल खोल्न पाउँछ। तर यसको मतलब यो होइन कि पसलमा भिडभाड गर्ने फेरि
पसलमा चाहिँ सामाजिक दूरी कायम नगर्ने, मास्क नलाउने है, त्यो त गर्ने भएन, त्यसो गर्ने भएन हामी भनिरहेका छौँ। फेरि त्यसले जोखिम बढाउँछ। हैन, हामीले भनेको चाहिँ 9:15 बजेसम्म पसलहरू खुल्न दिएको हो भने 9:15 बजे भन्दा अगाडि नै गएर प्रहरीहरूले हुनसक्छ उहाँहरूका के समस्या छन् त्यसमा अलिकति त्रासको वातावरण बनाउने, धाक धम्की दिने खालका गुनासोहरू हामी कहाँ आइपुगेको भएर मैले यहाँलाई राखेको यो विषय। होइन, त्यस्तो भयो भने सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ, सम्बन्धित जिल्लाको प्रहरी प्रमुखलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तो अति नै भयो, अलिकति त्यहाँबाट उहाँहरूले सुन्नु भएन होइन, त्यहाँबाट उहाँहरूले रेस्पोन्ड गर्नु भएन भने गृह मन्त्रालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसो भयो भने हामी ठाउँ विशेष स्थानीय विशेष कतै केही समस्या छ भने हामी त्यो भन्छौँ। त्यहाँ हेर्नुहोस् त्यो एरियामा त्यस्तो समस्या आएको छ, कम्प्लेन आएको छ, पब्लिकको कम्प्लेन आएको छ भने भन्छौँ। तर चाहिँ त्यहाँ चाहिँ अत्यावश्यक सेवा किन्न हिँडे हो, अत्यावश्यक सामानको पसल खोल्या हो भन्ने हिसाबले चाहिँ मात्रै हुँदैन। त्यहाँ चाहिँ सुरक्षाको न्यूनतम मापदण्डहरू, जनस्वास्थ्यको न्यूनतम मापदण्डहरू पालन गरेको हुनुपर्छ, गरेन भने त कारबाहीमा पर्छ नै। हुन्छ ल चक्रजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। हस्, धेरै धेरै धन्यवाद छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाइदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। विशेष गरी कोरोनाको उपचारमा खटिएका र कोरोना महामारीको विरुद्धमा अग्रपङ्क्तिमा रहेर काम गरिरहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्र सेवक कर्मचारी, तपाईँहरूलाई घर डेरामा अथवा काहीँ दुर्व्यवहार अथवा घर डेरामा आउन नदिने खालको परिस्थिति छ भने 1149-1149मा फोन गर्न सक्नुहुन्छ र तपाईँको समस्या समाधान हुनेछ। तर तपाईँले पनि त्यहाँ घरमा तपाईँ जहाँ बसिरहनु भएको छ तपाईँले जोखिम उत्पन्न गराउनु भएन। जुन समुदायमा तपाईँ बसिरहनु भएको छ त्यो समुदायलाई विश्वस्त दिलाउनु पर्यो। तपाईँ आउजाउ गर्दा त्यो टोल छिमेकमा कोरोनाको सङ्क्रमण हुने छैन भन्ने कुरा त्यहाँ पनि विश्वस्त गराउनु पर्यो। त्यसकारण हामी भनिरहेका छौँ उहाँहरूलाई दुर्व्यवहार पनि नगरौँ र उहाँहरूले पनि अहिले जिम्मेवार ढङ्गबाट काम गरिरहनु भएको छ र यही कामको हामी निरन्तरताको अपेक्षा पनि गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर हजुर नमस्कार। नमस्कार हजुर। हजुर ल मलाई यहाँको कृपया परिचय दिनुहोस् त। मेरो अच्युत बराल। अच्युत बराल। अच्युतजी के छ कुरा यहाँको? हेर्नुहोस् न सर, अब हामी त दैनिक ज्यालादारी गरेर खाने मान्छे। अब विगतका 4 महिना त जे कर्फ्यू त भएको थिएन, जे पनि हिँडडुल गर्न पाइएको थियो, दिनदिन परिवार पालिएको थियो। अब अहिले चाहिँ अब बाहिर हिँडडुल गर्न नि पाइँदैन, घरमै बस भनेर भनेको छ। अब घरमा काम गर्न नपाएपछि खाना पनि समस्या भयो सर। अब घरमा परिवार पनि बिरामी छ, 4 जनाको परिवार छौँ, त्यही समस्या भएर यसो फोन गरेको सर। हुन्छ, तपाईँको खाद्यान्न अभाव भयो, हामी खाद्यान्न ल्याउँछौँ। अनि बिरामी को बिरामी हुनुहुन्छ? मिसेस बिरामी हो सर। तपाईँको श्रीमती के बिरामी हुनुहुन्छ? उहाँलाई अस्पताल लगिहाल्नुपर्ने अवस्था छ अहिले? होइन, अस्पताल त मैले यो कर्फ्यू हुनुभन्दा अगाडि लगेर ल्याएको हो। अब अहिले यो दैनिक रूपमा चाहिँ त्यो थेरापी गर्नुपर्ने, यो गर्दनको हड्डी खिएर दैनिक रूपमा झन्डै 10-15 दिनसम्म चाहिँ अब थेरापी गराउनु भनेको थिएँ। अब उहाँलाई हस्पिटलबाट ल्याएदेखि नै अब केही गर्नै पाइएको छैन, कहीँ जानु पनि पाइएको छैन। त्यही भएर ल अहिले अत्यावश्यक अस्पताल गइहाल्नु पर्नेछ भन्ने हामी त्यसको पनि व्यवस्था गर्ने प्रयास गर्छौँ अच्युतजी। र तपाईँलाई कति 4 जनाको परिवार होइन, खाद्यान्न अभाव भएको छ? हुन्छ हुन्छ, हामी तपाईँको समस्या समाधान गर्नेछौँ, चिन्ता नगर्नुहोला है त। हस्, धेरै धेरै धन्यवाद छ। गोदावरीबाट अच्युत बराल। अहिले निषेधाज्ञा जारी भइसकेपछि उहाँको घरमा खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ र श्रीमती बिरामी हुनुहुँदो रहेछ। उहाँको बिरामी श्रीमतीको उपचारका निमित्त पनि हामी पहल गर्नेछौँ र विशेष गरी अहिले अस्पतालको पहुँचमा पुग्न नसक्नुभएका व्यक्तिहरूलाई हामी हाम्रो अभियान मार्फत उहाँहरूलाई अस्पतालमा लगेर पनि उपचार गराइरहेका छौँ र यसको समन्वय गरिरहनु भएको छ हाम्रा सहयोगी हात ताराबहादुर राणाभाटजीले प्रभावकारी ढङ्गबाट र अन्य थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। कृष्ण प्रणामी समाज त्यस्तै अन्य थुप्रै सहयोगी हातहरूले काम गरिरहनु भएको छ। हामीसँग जोडिएर जति समस्याहरू कठिन र दुरूह बन्दै जान्छन् त्यति समस्या समाधानको पहललाई पनि हामीले प्रभावकारी बनाएका छौँ। यहाँहरूका जुनसुकै समस्यालाई पनि तपाईँ हामी सबै मिलेर समाधान गर्ने प्रयास त गरौँ। त्यति गऱ्यौँ भने अवश्य हामी समाधानका निमित्त हामी सफल हुनेछौँ, ती समस्यालाई समाधान गर्नका निमित्त। दर्शकवृन्द, यतिखेर काठमाडौँ उपत्यकामा विभिन्न तरिकाबाट अनलाइन डेलिभरी सेवा भएको थियो र तर यसलाई स्थानीय प्रशासनले कोरोना सङ्क्रमणको जोखिम बढाएको भनेर बन्द गरेको छ र घर घरमा अत्यावश्यक सामग्री, खाद्यान्न लगायतका सामग्री पुर्याउने यो अनलाइन डेलिभरीलाई किन बन्द गरियो र
र यो बन्द गर्नुपर्ने कारण के रहेछ र यो बन्द गर्दा र नगर्दा के सकारात्मक र नकारात्मक यसका पाटाहरू रहेछन्, यो विषयमा हामी कुराकानी गर्छौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी धादिङमा किसानहरूले मल पाइरहेका थिएनन् योभन्दा अगाडि, तपाईँ हामी सबैलाई जानकारी छ, र त्यहाँ मल आएको ठाउँमा मल किन्नका निमित्त, रासायनिक मल किन्नका निमित्त जुन खालको भिडभाड भएको छ यसले कोरोनाको सङ्क्रमण बढाउने खालको परिस्थिति देखिएको छ। त्यहाँ किन यस्तो परिस्थिति आयो, हामी त्यो विषयमा पनि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामी अनलाइन डेलिभरी सेवा बन्द गरिएको विषयमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जनकराज दाहाल टेलिफोन सम्पर्कमा आउनुभएको जस्तो लागिरहेको छ। म उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर जनकराज दाहालको टेलिफोन लागिरहेको छैन भने धादिङतर्फ जान चाहन्छौँ र धादिङमा पनि हामी टेलिफोन गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामीले मोरङको सुनवर्सी नगरपालिकाको एउटा समस्या हामीले खबर सम्प्रेषण गरेका थियौँ र तत्काल यहाँ काठमाडौँ छाउनी निवासी नवराज अर्यालले उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो। त्यसै अनुसार मोरङको सुनवर्सी नगरपालिकाको जितु हाँसदाको परिवारमा खाद्यान्न पुगेको छ, उहाँहरूलाई सहयोग जुटेको छ। हाम्रा संवाददाता रविन्द्र बरालले यसको समन्वय गर्नुभएको छ र उहाँले आज गएर नवराज अर्यालले दिनुभएको, हाम्रा सहयोगी हात नवराज अर्यालले पठाउनु भएको रकमबाट खाद्यान्न लगायतका अत्यावश्यक सामग्री खरिद गरेर प्रदान गर्नुभएको छ र जितु हाँसदाको परिवारलाई सहयोग जुटेको छ र थप उहाँलाई सहयोग गर्नुपर्ने आवश्यकता छ। उहाँको उपचार गर्नुपर्ने छ। उहाँलाई पक्षघात भएको कारणले गर्दा उहाँको हात खुट्टा चल्दैन र उहाँले जसरी योभन्दा अगाडि काम गरेर आफ्नो परिवार पालिरहनु भएको थियो, अहिले निकै कठिन परिस्थिति आएको खबर हामीलाई आएको छ र हामी उहाँहरूलाई थप उहाँको औषधि उपचारका निमित्त पनि पहल गर्नेछौँ। र अहिले हामीलाई सहयोग गर्नुहुने हाम्रा सहयोगी हात छाउनीका नवराज अर्याल, जसले रु 5,000 सहयोग गर्नुभएको छ, उहाँलाई हामी धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र मोरङको हिजो हामीले उठाएको यो समस्या आज समाधान भएको छ। र यतिखेर अब हामी झापातर्फ जान चाहन्छौँ। त्यहाँबाट एकजना हाम्रा दर्शक प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ यहाँले? हजुर सुनिरहेको छ। ल नमस्कार, कहाँ बोल्नु के? हजुर म गौरादह 7बाट, झापाबाट। झापा गौरादह 7बाट को बोल्नुभयो? मोहन प्रसाद वास्तोला। मन प्रसाद वास्तोलाजी, के छ कृपया यहाँको कुरा भन्नुहोस् त। मेरो औषधि सकिएको थियो सर, प्रेसरको। तपाईँ औषधि खाइरहनु भएको छ, सकिएको छ, अनि किन्न पाउनु भएन? पाइएन सर, सबै लकडाउन छ, सिल बन्द छ, अनि कहाँबाट किन्ने सर? अहिले औषधि पसलहरू लकडाउन छैन, सिल बन्द छैन, औषधि पसलहरू खुल्ला छन् मनप्रसादजी। होइन, यहाँबाट जान दिँदैन नि त। तपाईँले औषधि किन्ने कागज बोकेर जानु सक्नुहुन्छ, त्यो त्यहाँ प्रहरीलाई, नजिकको प्रहरीलाई देखाउनुहोस्। जुन औषधि किन्न जाँदै हुनुहुन्छ, जुन औषधि तपाईँलाई खानुपर्छ, डक्टरको प्रेस्क्रिप्सन देखाउनुहोस्, अनि गएर किन्न सकिहाल्नुहुन्छ नि। किन त्यसो गर्दा पनि त्यहाँ प्रहरीले रोक्यो तपाईँलाई? होइन सर, अहिले अब काम साम छैन, अब पैसा पनि अभाव छ, त्यो भएर नि त। समस्या आर्थिक अभाव हो, त्यसो भन्नुहोस् न त, नत्र त तपाईँले गलत खालको सन्देश दिइरहनु भएको छ। औषधि पसलहरू खुल्ला छ र औषधि किन्न गएको कुनै पनि व्यक्तिलाई, अस्पताल जाँदै गरेको कुनै पनि व्यक्तिलाई रोक्दैन प्रहरीले। तपाईँको कुरा सुन्दा त रोक्छ भन्ने खालको सन्देश पो गयो त। भनेको आर्थिक अभाव भयो, त्यसकारण औषधि किन्न सक्नु भएन? ल हुन्छ, वास्तोलाजी, हामी तपाईँलाई अहिले के तपाईँ प्रेसरको औषधि खाइरहनु भएको छ? हजुर हुन्छ, तपाईँलाई हामी औषधि ल्याउँछौँ है त, चिन्ता नगर्नुहोस् है त। हुन्छ हजुर हस् धेरै धन्यवाद छ। झापा गौरादह 7बाट मनप्रसाद वास्तोला, उहाँ अहिले रक्तचापको औषधि खाइरहनु भएको रहेछ। रक्तचापको औषधि खानको लागि उहाँलाई आर्थिक अभाव भएको रहेछ। हामी उहाँको यो अत्यावश्यक औषधि उहाँको घरमा पुर्याउने हामी प्रयास गर्छौँ। र दर्शकवृन्द, अछाममा केही समय अगाडि आएको बाढी र त्यहाँबाट पीडित भएका व्यक्तिहरूले अझै पनि सहयोग नपाएको गुनासो हामी कहाँ आइपुगेको छ र केही सहयोग, सानोतिनो सहयोग जुटे पनि उहाँहरूलाई अहिले पनि कठिनाइ परिरहेको खबर हामीलाई आएको छ र हामी त्यहाँ सहयोग पुर्याउँछौँ। हाम्रा अछाम संवाददाता डन्डीराज भट्टसँग जोडिएर हामी कुराकानी गर्छौँ र त्यहाँ हामी सहयोग पुर्याउँछौँ। र त्यस्तै अन्य गम्भीर खालका समस्याहरू पनि छन्, मात्र समस्या छैनन्, समस्या समाधानको उपायसहित हामी आएका छौँ। यहाँहरूको साथ सहयोग र सद्भाव छ र एबी न्युज पहलको आज हामी 159औं दिनमा छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
खाद्यान्न पुर्याइरहनु भएको छ र अन्य अत्यावश्यक सामग्रीहरू अनलाइन डेलिभरी गरिरहनु भएको छ। तर स्थानीय प्रशासनले काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अहिले अनलाइन डेलिभरी गर्नेहरूलाई धरपकड गरेको छ र उहाँहरूको डेलिभरी गर्ने व्यक्तिहरूलाई होल्ड गरेर राखेको र कतिपयलाई पक्राउ गरिएको छ भन्ने खबर आएको छ। र अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दा पनि चीनको वुहानमा योभन्दा बढी अलिक कडा खालको लकडाउन गरिएको थियो, तर त्यतिखेर पनि अत्यावश्यक सामग्री घरभित्रै थुनिएर बस्नु परेका बाध्य भएका व्यक्तिहरूले अनलाइन मार्फत उहाँहरूले माग गर्नुहुन्थ्यो र त्यहाँ अनलाइन मार्फत डेलिभरी गर्ने व्यवस्था मिलाइएको थियो र सुरक्षाका उपायहरूलाई कडाइ गरिएको थियो, सुरक्षाका उपायहरूलाई अवलम्बन गरिएको थियो र नेपालमा पनि अहिले यसरी अनलाइन डेलिभरी भइरहेको छ र विशेष गरी यस्ता अनलाइन डेलिभरीमा हुने खालका कोरोना सङ्क्रमणका जोखिमलाई न्यूनीकरण पर्दछ र अन्य सहयोगी हातहरूले पनि रकम लिएर शुल्क लिएर होस् अथवा निस्वार्थ रूपमा सहयोग गर्नेहरूलाई सहजीकरण गरिनुपर्छ। घरभित्र थुनिँदै गर्दा व्यक्तिलाई विभिन्न खालका अत्यावश्यक सामग्री मात्रै पुर्याउने खालको व्यवस्था हो, त्यसमा चाहिँ केही कडाइ गर्न सकिन्छ। अहिले मनोरञ्जनका साधन र अन्य अनावश्यक कुराहरू डेलिभरी हुँदैछ भने रोक्ने र खाद्यान्न तरकारी लगायतका अन्य अत्यावश्यक कुराहरू डेलिभरी हुँदैछ भने चाहिँ त्यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्दछ। र यसरी जिल्ला प्रशासन कार्यालयले काठमाडौँले रोके पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने यसरी जिल्ला प्रशासन कार्यालयले गरेको धरपकड यो ठिक नभएको गलत भएको कुरा बताइरहेको छ। अब सम्बन्धित मन्त्रालयले एउटा कुरा भन्छ, जिल्ला प्रशासन कार्यालयले अर्कै कुरा कार्यान्वयनमा ल्याइरहेको छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि अनलाइन सेवा मार्फत जनतालाई सेवा दिइरहेको छ अहिले, र यसको काम भने रोकिएको छैन। सरकारी कम्पनीको काम भने रोकिएको छैन, निजी कम्पनीहरूको काम भने रोकिएको छ। हामी कुनै पनि निजी कम्पनीहरूले यतिखेर व्यापार गर्नुपर्छ हामी भनिरहेका छैनौँ। त्यस्ता निजी कम्पनीहरूले यसरी व्यापार गर्दै गर्दा कोरोना सङ्क्रमणको जोखिम बढाएका छन् भने रोकि नै हाल्नुपर्छ, बिना शर्त रोक्नुपर्छ। तर हामी के भनिरहेका छौँ भने हामी पनि एउटा अभियानमा छौँ, हामी खाद्यान्न निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। हाम्रा सहयोगी हातहरूले सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ, हाम्रा सहयोगी हातहरू गइरहनु भएको छ र अघि पनि हामीलाई थुप्रै टेलिफोनहरू आएको थियो औपचारिक रूपमै प्रत्यक्ष रूपमै र थुप्रै टेलिफोनहरू आइरहेको छ अनौपचारिक रूपमा पनि खाद्यान्न अभाव भएका कुराहरू हामी पनि त्यसरी सहयोग गरिरहेका छौँ र शुल्क लिएर पनि अत्यावश्यक सामग्री यसरी बाँड्न जाने अथवा बिक्री गर्न जाने व्यक्तिहरूलाई अहिले घर घरमा यसरी खाद्यान्न पुर्याइरहेका व्यक्तिहरूलाई सहजीकरण गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। यसै सम्बन्धमा हामी काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अघि हामीले उहाँसँग अनौपचारिक रूपमा कुराकानी गर्दा उहाँले टेलिफोन उठाउँछु भन्नुभएको थियो, अहिले टेलिफोन उहाँको उठिरहेको छैन। हामी जनकराज दाहाल काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग यस विषयमा बुझ्ने प्रयास गरिरहेका छौँ। अहिले उहाँले टेलिफोन उठाइरहनु भएको छैन, सायद उहाँलाई बोल्नलाई अप्ठ्यारो भयो अथवा सम्बन्धित मन्त्रालयले विभागीय मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जिल्ला प्रशासन कार्यालय काठमाडौँले गरेको यो कामलाई गलत भनिरहेको परिस्थिति र सरकारी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अनलाइन सेवा दिइरहेको छ र केही निजी कम्पनीको रोकिएको भन्ने कुरो आइरहेको छ। हामी कुनै निजी कम्पनीले काम गर्नुपर्छ अहिले व्यापार गर्ने बेला हो भनिरहेका छैनौँ, तर जनतालाई अप्ठ्यारो पर्दा हर किसिमका विकल्पहरूको प्रयोग गरौँ, सदुपयोग गरौँ, प्रभावकारी ढङ्गबाट त्यसबाट कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्ने खालका सम्पूर्ण पद्धतिहरू अपनाउँ भनिरहेका छौँ। यस विषयमा बुझ्ने प्रयास हामीले गरिरहेका छौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग जोडिएर कुराकानी हामी गरेरै छाड्नेछौँ। यतिखेर भने हामी अब धादिङमा एउटा सहकारीमा रासायनिक मल खरिद गर्न गएका त्यहाँका किसानहरूले जसरी त्यहाँ भिडभाड गर्न बाध्य भए, यो परिस्थितिको सिर्जना किन भयो भन्ने बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। धादिङका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, यतिखेर यसभन्दा अगाडि हामीले मोरङमा सहयोग पुगेको छ जितु हासदाको परिवारलाई। त्यहाँ रन्जित स्पोर्टिङ क्लबले पनि खाद्यान्न सहयोग गरेको खबर हामीलाई प्राप्त भएको छ। हामी रन्जित स्पोर्टिङ क्लबलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मोरङको रन्जित स्पोर्टिङ क्लब जसले जितु हासदाको परिवारलाई खाद्यान्न सहयोग गर्नुभएको छ, उहाँहरूले पनि गर्नुभएको छ। नवराज हरियालले हाम्रो सहयोगी हातले पनि गर्नुभएको छ। यतिखेर हामी धादिङको मल किन्दा भिडभाड भएको एउटा दृश्य पहिला हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ र यस्तो खालको परिस्थिति कसरी आयो, किन त्यहाँ व्यवस्थापन हुन सकेन, हामी धादिङका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसँग कुराकानी गर्नेछौँ। यो समस्या नदोहोरियोस् भन्नका निमित्त हेरौँ एउटा भिडियो।
धादिङको नीलकण्ठ नगरपालिका धादिङ बेसीको नीलकण्ठ सहकारी मार्फत बिक्री गर्न ल्याइएको रासायनिक मल खरिद गर्नका निमित्त कृषकहरूको लागेको हो यो भिडभाड। यसरी भिडभाड गर्दै गर्दा एकातिर लकडाउन र निषेधाज्ञा छ, अर्कोतर्फ यस्तो भिडभाड छ। यो भिडभाडले कोरोना सङ्क्रमणको जोखिमलाई बढाउँछ नै आदरणीय दर्शकवृन्द। त्यसकारण हामी भनिरहेका छौँ एकातिर अत्यावश्यक खाद्यान्न पुर्याउनेहरूलाई रोकिराखिएको अवस्था छ, त्यो पनि असल नियतले नै गरिएको हो भन्ने हाम्रो अपेक्षा छ। उहाँहरू कोरोना सङ्क्रमणको जोखिमलाई कुनै पनि हालतमा न्यूनीकरण गर्न चाहनुहुन्छ, त्यसकारण यो खालको परिस्थिति लकडाउन निषेधाज्ञा लगाइरहनु भएको छ। तर हामी जे देखिरहेका छौँ धादिङको यो रासायनिक मल किन्दा कृषकहरूले जुन भिडभाड गर्नु परेको छ यो अवस्था किन आयो? भोलि फेरि अर्को सहकारीबाट मल वितरण हुने होला, त्यहाँ त्यस्तै भिडभाड हुने होला। कृषकहरूले मलसँगै कोरोना सङ्क्रमण पनि लिएर जाने भए गाउँघरमा र विशेष गरी ज्येष्ठ नागरिकहरू लामो समयदेखि औषधि खाइरहेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँलाई ठुलो यसले जोखिम उत्पन्न गरिरहेको छ। यसै विषयमा कुराकानी गर्ने प्रयासमा छौँ हामी। धादिङका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। प्रमुख जिल्ला अधिकारीजी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर पुण्यजी नमस्कार। नमस्कार मित्र, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। एभिडेन्स खबर टेलिभिजन हेर्नु भ्याउनु भएको भयो। अघि हामीले एउटा दृश्य देखाएका थियौँ, धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 धादिङ बेसीको नीलकण्ठ सहकारी मार्फत बिक्री भएको रासायनिक मल खरिद गर्न आएका कृषकहरूले जुन भिडभाड गर्न बाध्यता भए उहाँहरू यस्तो खालको परिस्थितिको सिर्जना कसरी हुन दिनुभयो यहाँले? मैले तपाईँले भन्नुभयो जस्तो मैले तपाईँकै टेलिभिजनमा अहिले हेर्न नपाए पनि मैले चाहिँ बिहानै यो कुराको खबर पाएँ। खबर पाउन साथ मैले चाहिँ हाम्रा सुरक्षाकर्मीहरूलाई तपाईँहरू जानुहोस् र त्यहाँ भिडभाड बनिसकेको स्थिति छ अरे त्यो हेर्नुहोस् र तपाईँले के भने सामाजिक भौतिक दूरी कायम गर्ने कोसिस गर्नुहोस्। जुन कुरा नहुनु पर्ने थियो भइहाल्यो, मान्छेहरू आइहाले। अब यसलाई चाहिँ के भने दूरी कायम गर्ने कुरा सबैभन्दा पहिलो प्राथमिकतामा राखौँ। मान्छे आइसक्यो भने यसलाई रिभर्ट हाल्न सक्ने स्थिति त भएन। अब यसले सुधारको कुरा गर्नु पर्यो भनेर मैले भने र मैले तत्कालै हाम्रो त्यो सहकारीको सञ्चालक मित्रलाई यो नगर्नुपर्ने काम गरिएछ मित्र, यो पहिले खबर हुनु पर्थ्यो भन्ने हिसाबले पनि मैले उहाँहरूलाई सचेत गराएँ। र त्यसपछि जुन भिडभाडको स्थिति देखियो त्यो देखिसकेपछि त्यसलाई नियन्त्रणमा लिने र अलिकति भौतिक सामाजिक दूरी कायम गर्ने काम गरिसकेपछि मैले परामर्शको काम प्रारम्भ गरेँ र मैले हाम्रो प्रहरी प्रमुखजीलाई, वरिष्ठ प्रहरी उपरीक्षकज्यूलाई मैले चाहिँ सबै प्रहरी युनिटहरूमा खबर गरिदिन भनेको छु र उहाँले खबर गरिसक्नु भएको छ। कहीँ कतै पनि कुनै पनि सहकारी संस्थाले होस् वा अन्य कुनै संस्थाले होस् अब मलको नाममा वा अरू कुनै चिज वस्तुको नाममा भिडभाड हुने स्थिति हुन दिनु हुँदैन। हामीले यो निषेधाज्ञा गरेको भनेको अब धादिङमा पनि निषेधाज्ञा छ होइन अहिले? हो, तपाईँहरू लागिरहनु भएको छ। धादिङवासीले धादिङका जनताले यो कहर सहिरहनु भएको छ निषेधाज्ञा केका लागि त भन्दा कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त यहाँहरू लागिरहनु भएको छ है। तर हाम्रो कुरा अब सरकारी पक्ष मात्र लागेर पनि हुँदैन, स्थानीय जनता अथवा जनताले बुझ्नु पर्यो। त्यहाँका अन्य यस्ता सङ्घ संस्थाहरूले त्यो सहकारीलाई थाहा थिएन त्यहाँ निषेधाज्ञा छ, निषेधाज्ञा किन छ त भन्दा कसैको रमाइलोको लागि होइन, कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त छ। उहाँलाई थाहा छ त्यहाँ रासायनिक मल आउँदैछ, कृषकहरू मल नपाएर धान पहेँलो भइसक्यो, उहाँहरूलाई चिन्ताको विषय छ। अहिले कोरोनाको चिन्ता भन्दा नि किसानलाई रासायनिक मलको पो चिन्ता छ। त्यसकारण उहाँले व्यवस्थापन गर्न सक्नु पर्दैन थियो। प्रहरी प्रशासनसँग सहयोग, तपाईँसँग कुनै समन्वय भएको छ? ल, मैले त्यही कुरा भन्दै थिएँ। मैले चाहिँ त्यो नेतृत्वलाई, सहकारीको नेतृत्वलाई सचेत गराइसकेको छु र अब मैले यही तपाईँको यो लोकप्रिय टेलिभिजन च्यानल मार्फत आग्रह गर्न चाहन्छु र मैले पृथक तरिकाले पनि सूचना सम्प्रेषण गरिसकेको छु। जिल्ला सहकारी महासङ्घको अध्यक्षज्यूलाई यो सबै सहकारीहरूलाई यो विषय खबर गरिदिनुहोस्। अबदेखि जुनसुकै हालतमा टोकन दिएर मात्रै वितरण गर्ने व्यवस्था मिलाउनुहोस्, भिडभाड हुँदै नहुने व्यवस्था मिलाउनुहोस् भनेर भनेको छु। भनेदेखि नागरिक समाजका अगुवा जो यो सहकारीको नेतृत्व मध्येमा एकजना पनि हुनुहुन्थ्यो उहाँलाई पनि मैले भनेको छु, तपाईँहरूले नागरिक समाजको तर्फबाट पनि यो सूचना सम्प्रेषण गर्ने कुरा गर्नुहोस् र सबैलाई सचेत गराउनुहोस् भनेर भनेको छु। र यदि कसैले हामीले यो आग्रह गर्दै पनि सूचना गर्दै पनि अटेरी गर्यो भनेदेखि हामी कारबाहीको दायरामा पनि हामी ल्याउँछौँ, त्यो पनि हामी गर्छौँ।
हाम्रो प्रयास सकेसम्म यो हामीले के भने नकारात्मक कदम उठाउन नपरोस् भन्ने नै हो। सकारात्मक तरिकाले नै सचेत गराउँदै अब यहाँ त जोखिम बढिसक्यो पुण्यजी, तपाईँहरूले लगाएको निषेधाज्ञा जति दिन बढाउनुहोस् न। अब यहाँ एक खालको जोखिम र जति व्यक्ति आउनु भएको छ, यदि त्यहाँ कोरोना सङ्क्रमण नहोस्, नभएकै होस्, हाम्रो पनि शुभेच्छा। यदि भएको छ भने उहाँले रासायनिक मल पाउनुभयो कि पाउनु भएन सबैले, तर सबैले कोरोना चाहिँ पाउनुभएको स्थिति देखिन्छ। यहाँ त जुन खालको भिडभाड ठेलमठेल गरेर व्यक्तिहरू हिँडेका छन् र यसले त कोरोना सङ्क्रमणको जोखिमलाई थप बढाउने भयो। अब यही ठाउँमा चाहिँ तपाईँहरूले त्यहाँ कोरोना सङ्क्रमणको कोही व्यक्ति थिएनन् भन्ने कुरा नि अलिक बुझ्ने कन्ट्याक्ट ट्रेसिङको पहल गर्नु पर्ला एउटा यहीमा। अनि सम्बन्धित व्यक्तिलाई कानुनी कार्यवाहीमा ल्याउने कि नल्याउने भन्ने कुरामा नि ल्याउनु पर्ला, किनभने तपाईँहरूका अब ल्याउन मन लाग्यो ल्याउने, ल्याउन मन लाग्यो नल्याउने भन्ने पनि होइन। अहिले यो खालको जोखिमलाई जुन खालको उहाँले लापरवाही गर्नुभएको छ, उहाँहरूलाई सबक त सिकाउनै पर्यो र थप भविष्यमा यस्ता खालका काहीँ पनि यस्ता खालका अवस्था सृजना नहोस् भन्नको निमित्त, धादिङको मात्रै कुरा होइन यो, अन्त कतै पनि यस्ता खालका समस्या सृजना नहोस् भन्नको लागि के गर्नुपर्छ ल तपाईँ नै भन्नुहोस् पुण्यजी। वास्तवमा मैले भन्नुपर्दा सबैभन्दा पहिला त हामीले सरकारले सबैभन्दा पहिलो प्रयास गर्नुपर्ने भनेको यो बन्दाबन्दीको निषेधाज्ञाको भौतिक सामाजिक दूरी कायम गर्ने कुराको महत्त्वको बारेमा नागरिकहरूलाई बोध गराउने हो। र नागरिकहरूको कर्तव्य के हो भने उहाँहरूले सरकारले गरेको आग्रहको के छ सकारात्मक पक्ष भनेर खोजी गर्ने हो। यदि नागरिकहरूले त्यो कुरा बुझ्नु भएको छैन भने नागरिक समाजको अगुवाहरूले बुझाउनु पर्ने विषय हो। र त्यसपछि हामी राजनैतिक दलदेखि लिएर सबै समाजका अग्रजहरूले उहाँहरूलाई नागरिकहरूलाई बुझाउने हो र भएन भने मात्रै हामीले के भने दण्डात्मक विधिको अवलम्बन गर्ने हो। यो क्रममा अगाडि बढ्दै बढ्दै गर्दा हामी सबैभन्दा पहिला चरणमा सकारात्मक कदमहरूतिरबाट जान्छौँ, सकारात्मक कुराहरूतर्फ लाग्छौँ, सन्देशतर्फ लाग्छौँ र भएन भनेदेखि यहाँले भन्नुभए अनुसारको कारबाहीको तहसम्म पनि हामी पुग्छौँ। र कुरा के हो भनेदेखि हामीले यो जुन दुःख कष्ट सहिराखेका छौँ, हामीले जनस्वास्थ्य सुरक्षाको लागि सहिराखेका छौँ, हामीले यो रहरले गरिराखेका छैनौँ। यो अवस्थामा यो भिडभाड हुने नदिने कर्तव्य भनेको सहकारी संस्थाको पनि हो, नागरिक समाजको पनि हो। र हामी के भन्छौँ भने यति भन्दैमा हामी हाम्रो जिम्मेवारीबाट पछाडि हट्दैनौँ, हो हाम्रो जिम्मेवारी हो। र कहीँ कसैले चाहिँ यसरी भिडभाडको स्थिति फेरि गराउँछ भनेदेखि उहाँहरूलाई हामीले सचेत गराउने कारवाही गर्ने कुरा पनि गर्छौँ। र यहाँ मात्रै होइन, दार्जिलिङमा मात्रै होइन, जहाँ चाहिँ यही विधि अनुसार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। हामीले गरेको कुरा के हो भनेदेखि सकारात्मक हिसाबले नागरिकहरूको स्वास्थ्य सुरक्षाको लागि हामीले अगाडि बढाएको कदम हो। र अब हामी के गर्छौँ भनेदेखि अहिलेको यो जुन हामीले जुन स्थिति देख्यौँ यसबाट पाठ सिकेर अब पछाडिका दिनहरूमा यस्तो भिडभाड हुन नदिने गरी हामी हाम्रा क्रियाकलापहरूलाई अगाडि बढाउँछौँ र योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ। हुन्छ ल पुण्यजी, कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्तै भनेर लगाएका निषेधाज्ञा र लकडाउन गरिएका सिलका कारणले गर्दा यति धेरै कहर बेहोरिरहेका छन् जनता, राष्ट्र यति धेरै क्षति बेहोरिरहेको छ आर्थिक लगायत विभिन्न पाटोमा। अब यस्तो खालको दृश्य देख्न नपरोस् र त्यहाँ व्यवस्थापन गरेरै कृषकलाई सहज ढङ्गबाट मल दिन सकिन्थ्यो नि त। यो ठुलो विषय थिएन नि, टोकनको व्यवस्था गर्न सकिन्थ्यो होइन, विभिन्न तरिकाबाट त्यहाँ कोरोना सङ्क्रमणको जोखिम घटाउन सकिन्थ्यो। जोखिम उच्च भएको छ, यसमा विशेष ध्यान दिनु होला र अब थप यस्ता खालका अवस्थाको सृजना नहुन् भन्ने कुरामा पनि यहाँले प्रभावकारी ढङ्गबाट नियमन गर्नुपर्ने देख्यौँ है त। धन्यवाद मित्र, यहाँले सुझाव दिनुभए अनुसार नै मैले योभन्दा अगाडि नै हाम्रा सबै साथीहरूलाई निर्देशन दिइसकेको छु र अब टोकन प्रणालीबाट मात्र अगाडि बढ्नुपर्छ है, मल वितरण विषयमा सहकारी संस्थाहरूको कामको विषयमा भनेर सबैलाई सूचित समेत गरिसकेको स्थिति छ। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई पुण्यजी। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। धादिङका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसँग आज हामी कुराकानी गर्दैथ्यौँ। यस्तो लापरवाही स्वीकार्य छैन आदरणीय दर्शकबिन। कृषकलाई सहज ढङ्गबाट रासायनिक मलको बिक्री गरिनु पर्दछ, त्यो हामी पनि बुझ्दछौँ। किसानहरूलाई यतिखेर ठुलो चिन्ताको विषय छ, रासायनिक मल धान पहेलिँदै गएको छ र उहाँहरूलाई चिन्ताको विषय कोरोनाभन्दा पनि रासायनिक मलको होला। तर यसो भन्दैमा जुन लापरवाही भएको छ र यसले सम्भावित जोखिमको जुन सङ्केत गरिरहेको छ यो निकै गम्भीर छ। त्यसकारण यस्तोमा सम्बन्धित सहकारी बिक्रीका निमित्त थुप्रै मापदण्डहरू बनाउनै पर्थ्यो। यसमा कुनै पनि बहानामा उहाँहरूलाई छुट हुने छैन र भविष्यमा यस्तो काहीँ पनि हुँदैन र यो जुन खालको सामाजिक दूरी र भौतिक दूरी कायम नगर्ने परिस्थिति र कोरोना सङ्क्रमणको जोखिम बढाउने परिस्थिति छ, यस्तो नहोस् भन्ने हामी अपेक्षा मात्रै गर्दैनौँ, हामी खबरदारी पनि गरिरहेका छौँ। यस्तै घटनाले गर्दा हो तपाईँहरू 7औं 8औं दिनसम्म लकडाउन र निषेधाज्ञामा घरभित्रै सुतिरहे पनि एक दिन मात्रै यसरी निस्किँदा र केही क्षण मात्रै यसरी भिडभाडमा जाँदा कोरोना सङ्क्रमणको जोखिम हुन्छ र यसले राष्ट्रलाई ठुलो गम्भीर जोखिम पुर्याउँछ।
क्षति पुर्याउँछ। त्यहाँ गइरहँदा पनि थुप्रै व्यक्तिहरूले मास्क नलागेको स्थिति हामीले देखिरहेका थियौँ। भौतिक दूरी कायम गर्न सकिन्थ्यो। यो विषयमा ठुलो लापरवाही भएको छ। नीलकण्ठ सहकारी भन्ने यो संस्थाले ठुलो लापरवाही गरेको छ र यसले भोलि कतिको क्षति ल्याउनेछ भविष्यले नै यसलाई देखाउनेछ र उहाँहरूलाई कारबाहीको दायरामा ल्याएर यस्तो खालको परिस्थिति सिर्जना नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। दर्शक हामी छौँ सेवा सहयोग र सद्भावको 159औं दिन एभेन्यूज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहन्छ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 159औं दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी कञ्चनपुरतर्फ जान चाहन्छौँ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 1 गणेश बस्तीमा आफ्नै आमाले विष खुवाउँदा 8 महिने शिशुको मृत्यु भएको छ र स्थानीय 24 वर्षीय निर्मला राणाले आफूसँग 8 महिना शिशु एलेक्स राणालाई समेत सल्फास नामक विषादी सेवन गराएको र यो विषादी सेवनपछि शिशुको मृत्यु भएको र आमा चाहिँ अहिले उपचारमा रहेको र उहाँको ज्यान बचेको खबर हामीलाई आएको छ। के कारणले यो स्थिति आयो? यतिखेर विभिन्न ठाउँमा निषेधाज्ञा, लकडाउन र सिल गरिएको छ विभिन्न क्षेत्रलाई र त्यही कारणले गर्दाखेरि आर्थिक अभाव अथवा अन्य घरायसी अभावका कारणले त कतै उहाँले यो खालको निर्णय गर्नुभएको हो अथवा अन्य के भएको? यस सम्बन्धमा हामीले पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवन थापासँग जोडिएर कुराकानी गर्न खोजिरहेका छौँ र यो खालको परिस्थिति अन्य ठाउँबाट पनि आएको, विभिन्न ठाउँमा भएका समस्याका कारणले गर्दाखेरि आत्महत्या गर्नुपर्ने बाध्यता बढिरहेका खबरहरू आइरहेका परिस्थितिमा एउटा प्रतिनिधिमूलक घटनालाई हामीले लिएका छौँ र यस्ता समस्या नआउन् भन्नका निमित्त स्थानीय सरकार सजग भएर लाग्नुपर्नेछ र स्थानीय तहको सरकार अहिले निकै शक्तिशाली बनाइएको छ संविधान मार्फत। त्यो शक्ति भनेको केवल कर उठाएर जनताबाट कर उठाउने र जम्मा गर्ने मात्र होइन, जनतालाई सहयोग गर्ने र जनताको सेवा गर्ने अवधारणा अनुसारको राजनीतिक पद्धति हो र त्यही खालको अपेक्षा हामी नगरपालिकाका नगर प्रमुख, वडा अध्यक्षज्यूहरू र अन्य गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूसँग पनि हामी त्यही अपेक्षा गरिरहेका छौँ। मात्र यो हाम्रो अपेक्षाको कुरा होइन, संविधानको परिकल्पना अनुसारको कार्यान्वयन र व्यवहारमा रूपान्तरणको हामी त्यो दृश्य देख्न चाहिरहेका छौँ। यतिखेर पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवन थापासँग कुराकानी गर्दैछौँ। जीवनजी नमस्कार। नमस्कार जीवनजी, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। अनि तपाईँको नगरपालिकाबाट एउटा दुःखद खबर आएको छ, के भएको यहाँबाटै सुनौ न। त्यस्तो त कुनै पनि त्यस्तो किसिमको होइन। अब घराइसी केही अलिकति त्यस्तो रहेछ। स्थिति राम्रै भएका मान्छे हुन्। जम्मा 2 वर्ष भयो, लगभग 2 वर्ष भयो त्यो बिहा भएको। भर्खरकै हो। अब त्यसको किनभने अस्ति त्यो बाबु बित्यो बच्चा र आज आमा पनि बित्यो। आमाको त उपचार भइरहेको खबर आएको थियो हामीलाई, उहाँको निधन भइसक्यो। हजुर उहाँको पनि निधन भयो भनिसकेपछि अब त्यसको उहाँ जिउँदो भइदिया भए, उहाँ बस्न पाइदिया भए सबै रिपोर्टहरू बुझ्न पाइन्थ्यो उहाँबाट। त्यो कुनै किसिमको नि त्यस्तो पनि भएन। घराइसी परिवारमा पनि हामी धेरै जान सकेका पनि छैनौँ। घराइसीमा सबै अब त्यो घटना घट्ने बित्तिकै जम्मै अस्पतालमै लिएर गएर परिवारका पनि श्रीमान भयो, अरू होइन जेठानी देउरानी सबै उतै हस्पिटलमै थिए। उनीहरूको त्यो स्थिति देखाएर त्यस्तो केही भएको जस्तो त्यस्तो होइन, लागेको छैन। स्थिति भन्यो भने त्यो राणा परिवार भनेको 3-4 बिघा जमिन भएको हो। त्यस्तो भोगमरी त्यस्तो भएको स्थिति पनि होइन, त्यस्तो गरिबी कारण पनि होइन। सामान्य फेरि यो राणाढाँडाहरूमा अलिकति खाने पिउने यताउति गर्ने केही घर परिवारमा सबै परिवारमा त्यस्तो थियो अरे भन्न सुनियो होइन। त्यस्तो किसिमको कुनै पनि अप्रिय घटना त्यसरी त्यो घटना गयो, के कारणले गयो। परिवारका सदस्यहरूसँग के भन्नुहुन्छ त उहाँहरू? परिवारका सदस्यहरूले उहाँहरू कुनै पनि होइन, के कृषि कामै गरेर बस्ने मान्छे हुन् सबै होइन। उहाँहरूले के जानकारी गराउनु भयो के कारणले गर्दाखेरि आफ्नै आमाले 8 महिनाको शिशुलाई विष खुवाएर आफैले पनि विष खाएर आत्महत्या गर्ने खालको यो परिस्थिति अब यो निकै गम्भीर परिस्थिति हो होइन? केही बुझ्नुभयो यहाँले परिवारका सदस्यहरू मार्फत केही कुरा आयो? त्यस्तो धेरै बुझ्ने मौका पनि पाइएन। आजै फेरि उहाँ सबै हस्पिटलमा हुनुहुन्थ्यो।
होइन साह्रै अब त्यो त्यस्तै अवस्थामा उहाँ हस्पिटलमा हुनुहुन्थ्यो र आज त्यो घटना फेरि उहाँको पनि अब ऊ भयो होइन, उहाँ पनि बितिसकेपछि होइन आज त्यो सोध्ने ऊ पनि त्यति भएन, पाइएन र यसको वास्तविक के भएको रहेछ भनेर त्यो गाउँले छरछिमेकीमा सोद्धाखेरि कुनै पनि त्यस्तो साह्रै त्यस्तो त देखाएको थिएनौँ हामीले। तर अलिकति खानपिन गर्ने होइन, श्रीमान पनि ऊ पनि अरू परिवार दाजुभाइ पनि परिवार पनि त्यो भयो हुनाले अलिक टेन्सनकै कारणले त्यो आन्तरिक ऊ भएर होला, त्यस्तो किसिमको साह्रै त्यस्तो यो अवस्थामा पुग्नुपर्ने जस्तो केही पनि त्यस्तो हामीले देखेनौँ भन्थे। र अब यो विषयमा यहाँले बुझ्नु होला र यहाँको नगरको यो समस्या आएपछि हामीले यो विषयलाई एउटा प्रतिनिधिमूलक घटनाका रूपमा उठाएका छौँ। यस्ता विषय अन्तबाट पनि आएका छन् र तपाईँले त्यो विषयलाई हेर्नुहोला। जीवनजी, अन्यमा के छ अहिले पुनर्वास नगरपालिका कञ्चनपुरको अवस्था, कोरोना सङ्क्रमणको अवस्था, त्यहाँ तपाईँहरूले कस्तो व्यवस्थापन गरिरहनु भएको छ, न्यूनीकरण गर्नको लागि के छ भन्नुहोस् त? त्यो हामीले सबैले त हाम्रो त अब त्यो ठ्याक्कै आधा भाग भारतसँग जोडिएको हो। हजुर, त्यो नगरपालिका खुल्ला नाका भएको ठाउँ हो। फेरि नाका पनि हाम्रो फेरि हाम्रो पुनर्वास नगरपालिकामै एउटा नाका कैलाली भन्सार भने पनि प्रवेशद्वार भनेको पुनर्वास नगरपालिकामा हो, गोरुखण्ड नाका होइन। त्यहाँ हामीले यी नाकाहरू पछिका दिनहरूमा सबै खुल्ला सिमानाहरू बन्द गऱ्यौँ र त्यो नाका मार्फत आइराखेका छन् र कतिपय ठाउँहरूमा त्यो सबै यो क्वारेन्टाइन बन्द गरेर पनि हामीले क्वारेन्टाइनलाई निरन्तरता दिएका छौँ र जति भारतबाट आएका तेस्रो मुलुकबाट आएकालाई सबैलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ र क्वारेन्टाइनमा राखिसकेपछि पिसिआर गरेर जब उहाँहरू नेगेटिभ भइसकेपछि मात्र उहाँहरूलाई घर पठाउने काम गरेका छौँ। त्यो भएको हुनाले अहिलेसम्म होइन यो जनसमुदायमा त्यो गएको छैन होइन। त्यो भएको हुनाले जति उहाँहरू त आउनु भएको छ, अस्ति मात्रै फेरि 3 जना पोजिटिभ देखिनु भयो नगरपालिकाको। तैपनि हामीले क्वारेन्टाइनमा राखेकै व्यक्तिको पिसिआर गरिसकेपछि देखिएको हुनाले त्यसको समुदायमा त्यति असर नपरेको हुनाले हाम्रो पुनर्वास नगरपालिका अहिलेसम्म राम्रै छ, राम्रै अवस्थामा छ, त्यस्तो सङ्क्रमित भएको अवस्था पनि छैन। अनि आइसोलेसन केन्द्रहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ र स्वास्थ्य उपचारको निमित्त भोलि सम्भावित समस्या आइहाल्यो भने त्यसका लागि तयारी कस्तो छ? स्वास्थ्यको त प्रवेशद्वारमै हामीले स्वास्थ्य हामीले राखेका छौँ। त्यहाँ स्वास्थ्य होइन सुरक्षा सबै राखेका छौँ, प्रवेशद्वारमै राखेका छौँ, नगरपालिकाले हामीले राखेका छौँ र उहाँहरूको सबै उहाँहरूको त्यो एन्ट्री गरेर डाटा लिएर र कुनै व्यक्ति मात्र त्यस्तो छ कि जो कि घरमा सबै सुरक्षित छौँ, हामी राम्रो छौँ, हामी बस्न सक्छौँ भन्नेलाई केही मान्छेलाई त्यसरी हामीले होम क्वारेन्टाइनमा छोडे पनि समग्रमा हामीले सबै क्वारेन्टाइनमा राखेका छौँ र सबै अहिले नेपाल भारत सीमा नाकालाई चाहिँ राम्रोसँग अहिले सिल गरिएको छ। उताबाट यता आउने मानिसहरू, यता उता जाने मानिसहरूको अवस्था के छ? खुला सिमाना हामीले सबै सिल गरेका छौँ, खुलावाला। तर चोर बाटो भएर त्यहाँबाट आउने आवत जावत भइरहेको र कतिपय ठाउँमा त चोर बाटोकै प्रयोग गरेर तस्करी समेत भइरहेको यो बेलामा भन्ने थुप्रै खबरहरू आइरहेको छ नि त। त्यही त हिजोको दिनमा अब जो कि एउटा पनि सहरको ऊ पनि थिएन, सहर एउटा पनि बिओपी थिएन। अहिले 3-4वटा बिओपी खुला सिमानामा हामीले राखेका छौँ। हामीले पटक मैले नगरपालिकामा बोलाएर सुरक्षाकर्मीका त्यो प्रमुख इन्सपेक्टरहरूलाई मैले बोलाएर बेलामा होइन तपाईँहरूको यस्तो सुनिन्छ, धेरै सामानहरू भित्रिने कुराहरू भएको छ भन्न सुनिन्छ, त्यो तपाईँहरू होइन कडाइका साथ गर्नुहोस् भनेर मैले सिडिओ एसपीलाई पनि पटक मैले उहाँहरूलाई अनुरोध गरेको छु। यो तपाईँहरू आइसकेपछि कमसेकम तपाईँहरूले यति खर्च गरिसकेपछि नगरपालिकाले पनि हामीले सबै उहाँहरूको व्यवस्थापनमा पनि हामीले गरेका छौँ। तर यति भइसकेपछि पनि तपाईँहरूले फेरि यो खुल्ला सिमानाबाट फेरि चोरी निकासी भएर फेरि सामान आउनु यो ठिक छैन, यो गर्नुपर्छ भनेर मैले पटक भनेको छु। आफै पनि लागेको छु। त्यतिले भएन, कहीँ यो सुरक्षाकर्मीले अलिक लापरवाही गर्यो कि भन्ने सङ्केत त्यो आइसकेपछि यहाँ युवा परिचालन पनि गरेको छौँ र युवा परिचालनहरूले धेरै सामानहरू समात्ने काम पनि गरेको छ र अनि यो सकभर हामी तुरुन्तै एकदम बन्द गर्छौँ भनेर एसपी होइन सिडिओ सबैले उहाँहरूले
होइन हामीलाई विश्वास दिलाएका छन्। अब जीवनजी त्यहाँ यो विष सेवनको यो घटना, त्यहाँ 8 महिने शिशुको मृत्यु भएको घटना र यसलाई विशेष रूपमा बुझ्नु होला, हामी पछि फलोअप पनि गरौँला। र त्यसै गरी तपाईँ त्यहाँ सीमा नाकामा रहेको तपाईँको नगरपालिका, त्यहाँबाट कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त तपाईँले अहिलेसम्म खेल्नुभएको भूमिकाको सराहना गर्छौँ र थप प्रभावकारी ढङ्गबाट काम गर्नुहोला भन्ने अपेक्षा पनि गर्छौँ है त जीवनजी। हजुर हजुर एकदम धन्यवाद। हाम्रो मेरो गाउँको समस्याहरू बुझ्न एकदम कोसिस गर्नुभएकोमा अति खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ। कञ्चनपुर पुनर्वास नगरपालिकाका मेयर जीवन थापा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। विशेष गरी त्यहाँ कञ्चनपुरकै पुनर्वास नगरपालिका वडा नम्बर 1 गणेश बस्तीमा आफ्नै आमाले 8 महिनाको शिशुलाई विष सेवन गराएर उहाँको मृत्यु भएको र अहिले आमाको पनि मृत्यु भएको खबर आएको छ। यस विषयमा उहाँले बुझ्नुभएको छ र उहाँले त्यसको बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यतिखेर धेरै व्यक्तिहरूलाई अनेक कठिनाइ र अप्ठ्यारो आइरहेको छ। ती अप्ठ्यारो र कठिनाइको सामना गर्नुपर्छ। हामीले हिम्मत हारेर आत्महत्याको बाटो रोज्ने होइन। जीवन बहुमूल्य छ र यतिखेर आएको यो समस्या केही ठुलो समस्या होइन, सामान्य समस्या हो। यस्ता समस्याहरू मानव सभ्यतामा पटक पटक आएका छन् र मानव सभ्यतामा आएका ती समस्यालाई मानवताबाट परास्त गरिएको छ। हामी मानवताबाटै यो समस्यालाई पनि परास्त गरेरै छाड्नेछौँ। हामीलाई आत्मविश्वास छ, यहाँहरूको साथ सद्भाव र सदाशयता छ। दर्शक यतिखेर अब हामी अछामतर्फ जान चाहन्छौँ। अछाममा भाद्र 2 गते कैलाश खोलामा आएको बाढीले सैनी बजारका 22 घरका 17 जनालाई बगाएको थियो र बगाएका मध्ये 8 जनाको शव भेटाएर शनाखत भएको छ। अन्य 9 जनाको भेटिएको छैन र नभेटिएका बाँकी 9 जनालाई गाउँपालिकाले मृतक घोषणा गरी उनका आफन्तलाई संस्कार अनुसार कार्यक्रिया गर्नलाई सुझाव दिएको छ र अहिले ती बाढी पीडितहरूलाई अझै पनि प्रभावकारी ढङ्गबाट उहाँहरूको अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्नका निमित्त सहयोग नपुगेको, केही सहयोगहरू त पुगेको तर अझै पनि त्यहाँ समस्या रहेको खबर हामीलाई त्यहाँबाट प्राप्त भइसकेपछि हामी यो समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूलाई त्यहाँसम्म पुर्याउने प्रयास गर्छौँ र यसका निमित्त हाम्रा अछाम संवाददाता डन्डीराज भट्टसँग प्रत्यक्ष जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र डन्डीराज भट्टले त्यहाँ समन्वय गर्नुहुनेछ र हामी त्यहाँसम्म सहयोग पुर्याउनेछौँ। डन्डीराज भट्ट यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। डन्डीराज, उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास हामी गरिरहेका छौँ र त्यसै गरी काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग पनि कुराकानी गर्न बाँकी नै छ। उहाँले टेलिफोन उठाइरहनु भएको छैन। आज हामीले साँझ उहाँसँग कुराकानी गरेर यो परिस्थिति जनाएर तपाईँका कुरो के हो, प्रमुख जिल्ला अधिकारीको हैसियतले जिल्ला प्रशासन कार्यालयले किन यो अनलाइन डेलिभरी सेवा बन्द गरिरहेको छ, तपाईँहरूको असल नियत हुनसक्छ, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने तपाईँहरूको यो नियत र तरिकाले कतै यसले अन्य प्रभाव र नकारात्मक प्रभाव त परेको छैन भन्ने विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग। उहाँले अहिले चाहिँ टेलिफोन उठाइरहनु भएको छैन। आखिर किन हो, उहाँलाई केही समस्या परेछ कि अथवा विशेष गरी सम्बन्धित मन्त्रालय खाद्य व्यवस्था तथा आपूर्ति मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसरी प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक खाद्यान्नको डेलिभरीलाई अथवा यसरी घर घरमा पुर्याउने व्यवस्थालाई बन्देज गरेको कुरामा यो गलत भएको भन्ने परिस्थिति छ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले, त्यो जुन सरकारी कम्पनी लिमिटेड हो, उसले चाहिँ अनलाइन सेवालाई सुचारू गरिरहेको छ। यस्तो अवस्थामा हामी जनकराज दाहालसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग टेलिफोन लागिरहेको छैन भने अछाम संवाददाता डन्डीराज भट्टसँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ र जनकजीसँग पनि हामी कुराकानी गर्छौँ। डन्डीराज भट्ट यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर डन्डीराज भट्टसँग पनि कुराकानी हुन सकिरहेको छैन र हामी समन्वय गरेर खाद्यान्न पुर्याउनेछौँ। त्यहाँ अहिलेको समस्याको बारेमा अछामबाट हामीलाई थुप्रै खबरहरू आइरहेको छ। अछामको यो समस्या राखेर हामीलाई यो खबर आइसकेपछि अब हामी यो समस्यालाई हामी त्यसै छोड्ने छैनौँ। आदरणीय दर्शक, देशको कुनै पनि कुनामा कुनै पनि समस्या आइरहेको छ भने त्यो समस्यालाई हामी ठुलो हेरेर मात्रै बस्दैनौँ। त्यो समस्याको खबर सम्प्रेषण गरेर मात्रै हाम्रो दायित्व पुरा हुँदैन। हाम्रो दायित्व भनेको सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्म हो र हामी निर्भीकता, निष्पक्षता र निस्वार्थ ढङ्गबाट सेवा
र खबर कर्मलाई सँगसँगै प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। खबर कर्म हाम्रो प्राथमिक धर्म हो र अहिले सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने परिस्थितिमा हामी त्यसबाट पछाडि हटिरहेका छैनौँ। हाम्रा अछाम संवाददाता डन्डराज भट्टसँग जोडिएर कुराकानी गर्छौँ र हामी समन्वय गरेर त्यहाँको अहिलेको अत्यावश्यक आवश्यकता के हो त्यो सम्बोधन गर्ने प्रयास पनि हामी गर्छौँ। र यसभन्दा अगाडि हामीले अनलाइन डेलिभरी सेवा बन्द गराएको विषयमा जनकराज दाहालसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र अहिले पनि उहाँले टेलिफोन उठाइरहनु भएको छैन। सायद जनकराज दाहालजीलाई बोल्ने विषय भएन अथवा बोल्नलाई अप्ठ्यारो भयो अथवा उहाँले जे गर्नुभएको छ यो गल्ती गरियो भन्ने महसुस हो। जे भए पनि जनकराजजी आएर आफ्नो कुरा भन्नुहोस्। तपाईँको पनि त नियत खराब होइन होला? तपाईँले यतिखेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त विभिन्न पद्धतिहरू अपनाउनका निमित्त यसरी घर घरमै खाद्यान्न पुर्याउने यो सेवालाई बन्द गर्नुभएको होला र अन्तर्राष्ट्रिय अनुभवहरूले के भन्छन्, हामीले के गर्नुपर्छ, हामी यस विषयमा पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, हामीले पछिल्लो केही समयदेखि हामीले विभिन्न खालका अभियानहरू चलाइरहेका छौँ र ती अभियानहरू मार्फत अहिले राष्ट्रलाई परेका यो समस्यालाई सम्बोधन गर्ने प्रयासमा हामी जोडिरहेका छौँ। विभिन्न खालका अभियान हामीले कार्यक्रमको सुरुवातदेखि नै पहिलो दिनदेखि नै हामीले भनिरहेका छौँ। विशेष गरी पछिल्लो समय विभिन्न मुलुकमा रेमडेसिभिर औषधिको प्रभावकारिता जुन देखिएको छ त्यो प्रभावकारिता देखिएसँगै नेपालले पनि रेमडेसिभिर औषधिको प्रयोग गर्न थालेको छ र त्यसमा पनि सहजीकरण गर्नका लागि हामीले पहल गऱ्यौँ। त्यसै गरी प्लाज्मा थेरापीको प्रभावकारी ढङ्गबाट अवलम्बनको निमित्त पनि हामीले पहल गऱ्यौँ र थुप्रै पहलमा हाम्रा सहयोगी हातहरू, सहयोगी मन तपाईँ हामी सबै जोडिएर यस्ता समस्याको समाधान गर्नका निमित्त पहल गर्नुपर्छ हामी भनिरहेका छौँ। र यतिखेर भने कोही प्रत्यक्ष सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। नरेफाटबाट शारदा पराजुली प्रत्यक्ष सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर शारदाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार बाबु, मैले पहिला दिनदेखि आजसम्म हेर्दैछु। हजुर। अनि मैले भाइ भनी बाबुलाई हुन्छ स्वागत छ यहाँलाई। हजुर। उसो वैशाखमा पनि सञ्जीव पराजुलीलाई 5,000 दान गरेको थिएँ मैले। 5,000 सञ्जीव पराजुली मार्फत दान गर्नुभएको। हजुर। अनि अहिले पनि मेरो पितृहरूको नामबाट 10,110 रुपियाँ दान गर्नु लाग्यो। रु 10,110 रुपियाँ तपाईँ सहयोग गर्न चाहनुहुन्छ हाम्रो अभियानलाई? हजुर। अनि त्यो बाबु छ नि त्यो उसमा लगे दिल्ली लगे। हजुर। अनि त्यो बाबुलाई 5,000 शिवान श्रेष्ठलाई। हजुर शिवान श्रेष्ठलाई। अनि 5,055 रुपियाँ चाहिँ बाढी पीडितहरू त्यो दुःख पाएको मान्छेहरूलाई बाबुहरूले मिलाएर गरिदिनु होला भनेर। अनि मैले अलिकति कपडा पनि जम्मा पारेको थिएँ। हजुर। बाढी पीडितलाई भनेर। हजुर। त्यो अब कसरी के गर्ने होला? हुन्छ, अब कति जति कपडा छ, कस्तो कपडा छ, कहाँको बाढी पीडितलाई तपाईँ दिन चाहनुहुन्छ? अब त्यो त मलाई त्यति थाहा हुँदैन। हजुरहरूले जहाँ बाँड्दाखेरिलाई नै हुन्छ। साडीहरू हो। हजुर। 10वटा साडी र 4वटा ओढ्नी छ। 10वटा साडी र 4वटा ओढ्ने कुरा छ। हजुर। हुन्छ, हामी हाम्रा सहयोगी हातहरू यहाँ कहाँ आउनुहुनेछ अनि तपाईँले दिनुभएको रकममा रु 5,055 रुपियाँ शिवान श्रेष्ठलाई खातामा हालिदिनु हुनेछ, राखिदिनु हुनेछ उहाँले। र बाँकी तपाईँले दिनुभएको रकममा के हाम्रो निभेको चुलो बाल्ने अभियानलाई सहयोग गर्न चाहनुहुन्छ? हुन्छ। बाढी पीडित जुन भए पनि दुःख पाएको मान्छेहरूले हजुरको हातबाट हेरिदिनु सजिलो हुन्छ भनेर हामीले दिँदाखेरि अब त्यति चिना जाने नि हुँदैन। खास म त्यति गर्न सक्ने त होइन बाबु। मेरो पनि अस्ति भत्ता आएको थियो, त्यही भत्ता झिकेर लिएर आएर अनि त्यहीबाट गर्छ। तपाईँ ज्येष्ठ नागरिकको भत्ताले सहयोग गरिरहनु भएको छ? हजुर। हजुर। ल, निकै हामी खुसी लाग्यो तपाईँले जुन सदासेता सद्भाव र माया बाँड्नु भएको छ। आफूलाई सरकारले दिएको भत्ता तपाईँले निभेको चुलो बाल्नको लागि बाढी पीडितलाई सहयोग गर्नुभएको छ, उपचारका लागि सहयोग गर्नुभएको छ। धेरै आभार व्यक्त गर्न चाहन्छौँ शारदा पराजुलीजी यहाँलाई हामी। हजुर, तपाईँले धेरै धेरै धन्यवाद। तपाईँलाई कहिले यस्तो कार्य गर्ने मान्छे त कहीँ कोही नै भेटिँदैन बाबु। त्यो दिनदेखि यो दिनसम्म मैले आजसम्म छुटाएकै छैन। वास्तवमा काम त यहाँहरूले गर्नुभएको छ, हामी त केवल यहाँबाट बोल्ने काम गरिरहेका छौँ। वास्तविक काम समस्या समाधान त यहाँले गर्नुभएको छ। हामी यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छौँ है शारदा पराजुलीजी। त्यस्तो होइन नि बाबु, गर्ने भन्दा त गराउने ठुलो हो नि त।
हस्, धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद। नमस्कार हजुर। हस्, नरेफाँटबाट शारदा पराजुली रु 10,110 रुपियाँ उहाँले सहयोग गर्न चाहनुभएको छ र सिवान श्रेष्ठको उपचारको लागि रु 5,055 रुपियाँ र कपडा पनि जम्मा गर्नुभएको रहेछ। 10वटा साडी र केही 4वटा ओढ्ने भन्नुभएको जस्तो लाग्यो मलाई, 4वटा हजुर। र यो हामी हाम्रा सहयोगी हातहरू मार्फत बाढी पीडित कहाँ पुर्याउनेछौँ र सिवान श्रेष्ठको यतिखेर भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार भइरहेको छ र उहाँको उपचार गर्दा स्वास्थ्यमा उतार चढाव आइरहेको खबर हामीलाई विकासचन्द्र श्रेष्ठले गरिरहनु भएको छ। कहिले उहाँको सुध्रेको छ र कहिले केही समस्या आइरहेको खबर हामीलाई गर्नुभएको छ। तपाईँ हामी सबैले सद्भाव र ममता, माया र स्नेह वात्सल्य बाँडौँ। सिवान श्रेष्ठको जीवन रक्षाको लागि, नयाँ जीवन पाउनको लागि प्रार्थना गरौँ र अन्य थुप्रै समस्या आएका छन्, ती समस्यालाई सम्बोधन गर्ने पहल गरौँ। हो, त्यही पहलका निमित्त हामी यो अभियानमा छौँ। यो अभियानको 159औं दिनमा छौँ र जबसम्म समस्या रहिरहन्छ तबसम्म हामी यो अभियान छाड्ने छैनौँ र नयाँ ढङ्गबाट पनि आउनेछौँ। समस्याको प्रकृति र समस्याको सङ्ख्या परिवर्तन भएसँगै हामी पनि थप प्रभावकारी र फरक ढङ्गबाट आउनेछौँ। यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्ममा। दर्शकबिन, आज 159औं दिनको यो एभेन्यूज पहलको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभेन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त, नमस्कार।